युजुअली हामी प्यानल डिस्कसनमा चाहिँ अलिकति दिग्गज व्यक्तिलाई बोलाएर उहाँको एक्सपिरियन्स सुन्ने गर्थ्यौँ। तर आज चाहिँ के गर्न मन लाग्यो हाम्रो टिमलाई भन्दाखेरि चाहिँ लेट्स हियर द स्टोरीज अफ द स्ट्रिट्स, के स्ट्रिट्सका कथाहरू सुनौँ हैन। युवाहरूको राजनीतिमा चाहिँ आवश्यकता छ, युथ इन पोलिटिक्स भनेर विगत 5 वर्षदेखिबाट लगभग 5 वर्षदेखिबाट भनौँ एक किसिमको वेभै आछ हैन। त्यो हुँदै गर्दाखेरि चाहिँ बीचमा तर जब युवाहरू राजनीतिमा लाग्छन् त्यति बेला चाहिँ झोले भन्ने हैन, फलानु फलानु देशको एजेन्ट भन्ने, अनि बेरोजगार को कारणले गर्दाखेरि चाहिँ सडकमा आएका हुन् यिनीहरू भन्ने, त्यो सँगसँगै चाहिँ यो सबै यिनीहरूले गरेको पावरको लागि हो भन्ने खालको न्यारेटिभहरू समाजमा बिस्तारै ठुलो रूप लिइराखेको हामीले देख्न सकिरहेछौँ। हाम्रै समाजमा पनि वरिपरि हेरौँ न, जब पनि प्रोटेस्टहरूको बारेमा कुरा हुन्छ, द वे सोसाइटी पर्सिभ्स इट हैन, प्रोटेस्टहरूलाई हेर्ने तरिका, सडकमा भएका आन्दोलनहरूलाई हेर्ने तरिका आजभोलि नेगेटिभ हुँदै गइराखेको छ। तर नेपालको इतिहासलाई के लाउने हो भने यही सडक आन्दोलनले गर्दाखेरि देशमा ठुला ठुला परिवर्तनहरू आएका हुन् हैन। त्यो कारणले गर्दाखेरि यो युवाहरूको भूमिकालाई र सडकको कथाहरूलाई पनि हामीले बुझ्नुपर्छ, किनभने तपाईहरु सबैजना आज ग्रेजुएट हुँदै गर्दाखेरि राजनीतिको विभिन्न थ्योरीजहरू पढ्नुभयो, तर साच्चीकै इस्युमा बोल्दाखेरि के कस्ता कुराहरू भोग्नुपर्छ, साच्चीकै इस्युमा बोल्दाखेरि कसरी आफ्नो इन्टेन्सनलाई क्वेशन गरिन्छ हैन, यी कुराहरूको बारेमा आज हामी सुन्नेछौँ। आजको प्यानल डिस्कसन, युजुअली प्यानल डिस्कसनमा पक्ष हुन्छ, विपक्ष हुन्छ, अनि एकदमै धेरै डिबेट हुन्छ हैन। तर आजको प्यानल डिस्कसन या भनौँ यो सानो एउटा इन्फर्मल डिस्कसन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ इट्स एन अटेम्प्ट टु ब्रिङ आउट स्टोरीज, के सडकका कथाहरू। मलाई एउटा इस्युको लागि यस्तो फिल हुन्छ कि म लाठी खानको लागि पनि तयार छु, अश्रु ग्यास खानको लागि पनि तयार छु हैन। त्यो एउटा मोटिभेसन, त्यो एउटा फिलिङ देशप्रतिको मायाले जब स्ट्रिटमा गइन्छ, स्ट्रिटमा गएर आन्दोलन गरिन्छ, त्यस पछाडि वी गेट इन्टु हैन, जेल सेल परिन्छ, गिरफ्तारीमा परिन्छ, तर जब बाहिर निस्किन्छ कुरा सुन्दाखेरि चाहिँ कस्तो खालको सुनिन्छ भन्दाखेरि दिस वाज एन अटेम्प्ट टु बी फेमस हैन, दिस वाज एन अटेम्प्ट टु, यो विभिन्न खालको न्यारेटिभ हैन। तर मलाई चाहिँ एकदमै इन्ट्रिगिङ लाग्छ के यो कुरा चाहिँ, कि कुनै एउटा इस्युले मलाई यसरी छुन्छ कि म सडकमा जान तयार छु। त्यो एउटा इट्स अ ह्युज करेज जस्तो लाग्छ मलाई। त्यो भएर पनि आजको यो इन्फर्मल सेसन चाहिँ कस्तो हो भने सडकका कथाहरूलाई बाहिर ल्याउने हाम्रो अटेम्प्ट हो, र तपाईहरु आजदेखिबाट राजनीतिलाई अलिकति क्लोजली निहाल्न काबिल हुँदै गर्दाखेरि चाहिँ यी कथाहरूको बारेमा पनि बुझ्नु एकदमै आवश्यक हुन्छ जस्तो लाग्छ मलाई, किनभने आजको क्लाससम्म हामीले थ्योरिटिकल कुराहरू मात्रै धेरै पढ्यौं हैन। सो अहिलेको नेपालको सिनेरियोमा स्ट्रिटमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ त, के कस्तो सिनेरियोहरू खप्नु पर्दो रहेछ हैन भनेर चाहिँ आज हामी डिस्कस गर्छौं। त्यसको लागि आज हामीसँग 4 जना साथीहरू हुनुहुन्छ। आज म प्यानलिस्ट पनि भन्दिन, all 4 of them very close friends of mine. I've known them probably 2-3 years physically भेट नभए पनि उहाँहरुसँग चाहिँ एकदमै धेरै इन्टरेक्सन भइरा हुन्छ, कुराहरू भइरा हुन्छ, and they have supported me even in building this PLYW. So I'm so happy to invite all of them and welcome all of them in this big graduation ceremony. Firstly, I would like to welcome political activist Bhavana Raut. Bhavana Raut चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि if you will see any protest happening, she is the first person to reach there. She is the first person to post about it. She is the first person to bring people in, हैन, अनि इन्फर्मेसनहरु प्रोवाइड गर्ने, सबैजनालाई इन्भल्भ गराउन खोज्ने हैन। कहीं कतै नेपालको जुनै पनि ठाउँमा कोही सानो नानीलाई केही भइराछ भने उलाई कसरी हेल्प आउट गर्न सकिन्छ, रिसोर्सेसहरु ग्यादर गरेर she helps these people and she is कस्तो भन्दाखेरि चाहिँ एउटा त्यो थाहा नभएको व्यक्ति हो के सम हामीलाई थाहा नभएको स्टोरी, जस्तो कि बिन्दा पाण्डे म्यानको स्टोरीज तपाईहरुले सुन्दाखेरि हामीलाई अचम्म लागेको थियो नि, त्यस्तै भावना राउतको लाइफ पनि आई थिंक इट्स समथिङ दैट नीड्स टु कम आउट एन्ड दैट इज व्हाई आई एम सो ग्ल्याड टु वेलकम हर। त्यस्तै नेक्स्ट पर्सन सस्मित पोखरेल, भेरी ह्यान्डसम जेन्टलमैन, भेरी आर्ट साइरस जस्तै, साइरस र मलाई सस्मित चाहिँ दे आर भेरी सिमिलर इन सो मेनी एस्पेक्ट्स, भेरी आर्टिकुलेटेड ह्युमन बीइङ, इज अ सेन्ट्रल कमिटी मेम्बर अफ साझा युवा संगठन and
the way he puts his views forward, very learned person, and I'm so excited and happy to have him in this panel as well, Mr. Sasmit Pokhrel. त्यस्तै हामीसँग सरिता पुरीजी पनि हुनुहुन्छ. She is Central Secretariat member of All Nepal National Free Students Union. सरिताजीसँग मेरो भेट एउटा प्यानल डिस्कसनमा भएको थियो, अनि त्यति बेला नै सरिताजीको चाहिँ कुराहरूमा इन्साइट सुन्दाखेरि चाहिँ I felt that she needs to come out and speak with all of you. She is one fierce woman, badass lady. So Sarita Puri is also here with us. त्यस्तै we have Sachin Timal Sinha, the National Youth Coordinator of Youth Congress Nepal, another dynamic young person, another dynamic handsome man. We have all these kick-ass ladies and handsome man in our panel today, and this is very informal session. We are going to have a little bit of talk, and I would like to welcome you all. So since I was सबैजनाको फेस हेर्न मिल्दैन, मैले क्वेसन नै सोधेर चाहिँ स्टार्ट गरे है त. So I hope all four of you are here. Bhavna, are you there? Yeah, hi. Hello, Bhavna. Welcome. Sasmit, are you there? Yes, I am. Namaste. Yes, namaste. Thank you. Sarita Puri Di, are you there? Sarita Di, are you there? Okay, I think she's not arrived. Sachin, are you there? Namaste. Sorry, मेरो mute भएर छ. Okay. Namaste, सबैजनालाई. Okay, welcome Biju. Fourth, Sachin, are you there? Hello, namaste सबैलाई. Hello. Okay, all of them are here, so it's a very informal session. Gaf gare जस्तै हो. Nothing big, nothing grand questions. Pacha bipacha party sarty केही होइन आज. It's just we are coming here to kick this narrative out of the society that प्रोटेस्टहरुमा युथहरुको महत्व हैन, डेमोक्रेसीमा कसरी इन्भल्भ हुने युवाहरु र इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको तपाईहरुको एक्सपीरियन्स छ. सो दैट इज द बेसिक कन्भर्सेसन. चिया गफ जस्तै हो हैन. सो फर्स्ट चाहिँ अब युवाहरुको गणतन्त्रमा महत्व भनेर हामी खुबै युवाहरुको लोकतन्त्रमा महत्व भनेर खुबै हैन यसको बारेमा वकालत गर्छौं, प्रोफाइल पिक्चर चेन्ज गर्छौं, यसको बारेमा लेख्छौं. तर कति धेरै एस्पेक्टहरुमा चाहिँ म के पनि हामी अलिकति डिस्कोर्स गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि युवाहरुको महत्व गणतन्त्रमा किन छ त हैन, व्हाई इज इट इम्पोर्टेन्ट भन्ने कुरामा चाहिँ जति धेरै रिजन्सहरुमा हामीले डिस्कोर्स गर्न खोज्यौं त्यति राम्रो हुन्छ जस्तो लाग्छ मलाई. सो माई फर्स्ट क्वेसन टु अल फोर अफ यु स्टार्टिङ फ्रम भावना विल बी, युवाहरु किन गणतन्त्रको लागि महत्त्वपूर्ण छन्? Why is it important for young people to be active in a democracy? Bhavna, what do you think about it? Bhavna? Audio off, sir. Okay, I think हामीले मिस गरे जस्तो. I'll start with Sasmit then. Sasmit, please, what is your opinion on this? Okay, प्रकृतिजी. Okay, सुरुमा भन्दाखेरि चाहिँ आजको यो पोलिटिकल हामीले स्पेक्ट्रम हेर्दाखेरि कस्तो फ्रस्ट्रेटिङ सिचुएसनमा हामी छौं भने अहिले युवाहरू सडकमा आइराख्नु परेको छ, which is wonderful हैन, युवाहरू आइराख्नु भएको छ. अनि अहिलेको यो अभियानमा अथवा यो हाम्रो टोटल डेमोक्रेसीमा चाहिँ युवाहरू किन इम्पोर्टेन्ट छ भने अहिलेको एउटा म तपाईलाई सिनारियोको एक्जाम्पल दिन्छु है. अहिले यो नेशनल रिलिफ फन्ड भनेर चाहिँ नेपालले यो वर्ष मात्र 927.6 मिलियनको लोन लिएको छ. कोबाट लिएको छ भने वर्ल्ड बैंक, IMF, EU, ADB, AIIB गरेर यो पाँचवटा संस्थाबाट नेपालले 927.6 मिलियनको लोन लिएको छ. अनि यो चाहिँ धेरैजना अब कोरोना रिलिफमा युज पनि गर्ने भनेको छ, अर्थक्वेकको कन्स्ट्रक्सनमा पनि अझ युज गरिरहेको छ हैन. तर युज गर्दा गर्दा कति फन्डहरु अहिले मिसयुज पनि भएको छ, कति करप्सनमा कति पैसाहरु हराइरहेको छ. अब त्यो एउटा लोन हो, आज उहाँले युज गर्नुहुन्छ, कति मिसयुज पनि गरिराख्नु भएको छ. अनि यो हामीले लोन लिँदै गर्दाखेरि यता राम्रो ठाउँमा युज भयो भने त ल ठिकै छ. तर यदि यो राम्रो ठाउँमा युज भएन भने भोलि यो तिर्नुपर्ने दायित्व त हामी युवाहरूलाई जान्छ नि त. अहिलेको पोलिटिसियनहरू उहाँहरू यो स्पेक्ट्रमबाट चाँडै नै हराउनुहुन्छ, उहाँ दे वोन्ट बी हियर फर एभर नि त. अनि यो पछिको लिडरसिप, पछिको पोलिटिकल स्पेक्ट्रम लिने भनेको अहिले युवाहरूले हो. अनि यत्रो नेपालले लोन लिन्छ अनि भोलि तिर्न सकेन भने त्यो सबै ऋण हाम्रो टाउकोमा आएर अड्किरहेको छ क्या. सो हामीले एउटा के कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ भने कतिजनाले भन्नुहुन्छ होइन युवाहरूको त अहिले हामी सिक्ने मात्र हो, त्यस्तो इम्पोर्टेन्ट काम केही पनि हुँदैन, युवाहरू लर्निङ फेजमा छ भन्दै गर्दाखेरि आज उहाँहरूले जुन कुरा गर्नुभएको छ त्यसले भोलि एफेक्ट गर्ने हामीलाई हो.
सो यो डेमोक्रेसीलाई स्ट्रङ बनाउन अहिले यो सिस्टममा जति पनि मिसयुज भएको कुराहरू छ त्यसकोमा बोल्ने चाहिँ फर्स्ट प्रायोरिटी हाम्रो किन हुन्छ भने यसले सबैभन्दा बढी इफेक्ट गर्ने भोलि सबैभन्दा डिरेक्ट इफेक्ट गर्ने चाहिँ हामीलाई हो। सो सबैभन्दा बढी अहिले युथको इम्पोर्टेन्स चाहिँ इन द्याट पर्सपेक्टिभ हामीलाई हुन्छ। ओके, थ्याङ्क यू सो मच सस्मित। सरिता दिदीलाई पनि सोध्न चाहे वाइ इज इट इम्पोर्टेन्ट होइन यङ मान्छेहरू चाहिँ किन एक्टिभ हुन जरुरी छ, त्यो चाहिँ किनभने हामीले यो कोर्समा त एक्टिभ हुनुपर्छ सबैजना भनेर सिकाउँदैछौँ, सो त्यो किन पनि आज हजुरबाट सुन्न मन लागेर। सरिता दिदी, इन योर ओपिनियन। थ्याङ्क यू सो मच प्रकृतिजी। मलाई त एकदमै खुसी लाग्यो। किन खुसी लाग्यो भन्दा 50 जना आज हाम्रो यङ लिडरहरू उत्पादन हुनुभएको छ, आज ग्रेजुएटेड हुनुहुन्छ होइन। यहाँहरू सबैजनालाई हार्दिक बधाई पनि। मलाई के अनुभव, हामी राजनीतिक हिसाबले चेतना जागृत गर्नुपर्छ भनेर क्लासमा युनिभर्सिटीको क्लासमा गएर साथीहरूलाई राजनीतिमा लाग्नको लागि मोटिभेट गरेर आएको जेनेरेसन हो हाम्रो चाहिँ होइन। हामीले त्यो कोसिस गर्थ्यौँ भने अहिले यो भर्चुअल प्लेटफर्म युज गरेर यति धेरै साथीहरू र यति स्पष्टसँग आफ्नो कुरा भन्न सक्ने साथीहरूसँग चिन्जान हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ होइन। त्यो नभनी रहन नसकेर मैले यो कुरा भनिहालेँ। र हजुरको प्रश्नमा चाहिँ युवाहरू यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र वा कुनै पनि शासन व्यवस्थामा उनीहरू किन महत्त्वपूर्ण छन् भन्ने कुरामा चाहिँ मेरो मुख्य म संक्षेपमा राख्छु। यसमा चाहिँ एउटा कुरा के हो भने युवाहरूको दृष्टिकोण र सक्रिय सहभागिता भनेको नीति निर्माण तहमा अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्ने एउटा एस्पेक्ट हो होइन। अनि सँगसँगै के हुन्छ भन्दा हाम्रो लोकतन्त्रको अथवा जुनसुकै पनि हामीले एउटा डेमोक्रेटिक पोलिटिकल सिस्टमको कुरा गर्छौँ भने डाइभर्सिटी एउटा महत्त्वपूर्ण कुरा हो भने सँगसँगै फन्डामेन्टल फ्रिडम भनेको यो दुईवटा कुरा, विविधता र त्यस्तै गरेर आधारभूत स्वतन्त्रता, आधारभूत अधिकारको कुराहरूलाई पनि संरक्षण गर्नको लागि यङ जेनेरेसन अथवा युवा अवस्थामा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सहभागिता, उहाँहरूको दृष्टिकोण र उहाँहरूको एउटा विभिन्न माध्यमबाट प्रस्तुत गर्ने अवधारणा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू। Thank you, Sarita Di. Sachin, what is your response to it? Why do you think young people are important in a democracy? फर्स्ट अप यसमा अलिकति म छोटो 2-3 सेन्टेन्सको म ब्याकग्राउन्ड राख्छु होइन। सो विशेष गरी जति पनि यो ठुलो परिवर्तन पछि आएको देशहरू छन् संसारमा, त्यो परिवर्तन पछि आएको देशहरूमा चाहिँ त्यो 15-20 वर्षको टाइम एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने त्यो 15-20 वर्ष चाहिँ त्यो आएका परिवर्तनहरूलाई संस्थागत गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले भारतले स्वतन्त्रता पाइसकेपछि पनि नेहरूको फ्यान्टास्टिक लिडरसिपबाट के भयो भन्दाखेरि चाहिँ इन्डियामा अहिलेको ब्युरोक्रेसी बन्यो। इन्डियामा चाहिँ अहिलेको डिफेन्स मेकानिजमदेखि लिएर कलेजहरू खोल्नेदेखि लिएर त्यो इन्टरस्टेट मेकानिजम, कम्युनिकेसनको मेकानिजम सबै त्यही बेला बनेको। र नेपाल चाहिँ पछिल्लो 70 वर्षमा त्यस्तै फेजमा छ। अनफर्चुनेटली बिपी गोइरालालाई काम गर्न दिएन। त्यसपछि गएर नेपालमा सत्ता परिवर्तन होइन, शासन व्यवस्था नै परिवर्तन भइरहेर यहाँसम्म आयो। र अहिले हामीले 62-63 पछि जुन परिवर्तन हामीले लिएर आयौँ, त्यो लिएर आइसकेपछि पनि म एउटा त्यो बेन्चमार्क चाहिँ हाम्रो रिसेन्ट संविधान जुन हामीले बनायौँ त्यसपछिको 15-20 वर्ष सबैभन्दा महत्त्वपूर्ण टाइम किन हो भने अब हामीले धेरै कुरा इन्स्टिट्युसनलाइज गर्नु छ। स्टार्टिङ फ्रम डेमोक्रेसी, फेडरलिजम, हाम्रो गभर्नेन्स मेकानिजम, ब्युरोक्रेसी सबै कुरा हामीले चाहिँ यसरी चाहिँ इन्स्टिट्युसनलाइज गर्नुपर्ने छ। त्यही भएर चाहिँ युवा, अहिलेको युवा, स्पेसली युवा भन्दा पनि अहिलेको युवा भन्छु म। अहिलेको युवा मैले किन भने भन्दाखेरि हामी नेपालको इतिहासमा सबैभन्दा प्रिभिलेज्ड युवाहरू हुन्। जति भयो भने हामीसँग एक्सेस अफ नलेज, इन्टरनेटको एक्सेसदेखि लिएर हरेक कुरा हाम्रो लागि धेरै सजिलो छ। हामीलाई सडकमा जाँदाखेरि गोली खानुपर्ने बाध्यता छैन, लट्ठी कहिलेकाहीँ खानुपर्छ, फरक यति हो। र विशेष गरी अब यही आन्सरमा आउँदाखेरि चाहिँ म 3टा यसमा आन्सर दिन्छु। फर्स्ट इज एनर्जी। किन महत्त्वपूर्ण छ? युवामा जति एनर्जी हुन्छ, फिजिकल, मेन्टल, इन्टेलेक्चुअल, त्यो एनर्जी अरूसँग हुँदैन। किनभने यो एजै हाम्रै पूर्वीय शास्त्रको अनुसार पनि युवा भनेको चाहिँ सिक्ने एज हो, सिक्न सक्ने एज हो होइन। एउटा त्यो भयो। अर्को चाहिँ मैले एबिलिटी टु लर्न, यो सबैभन्दा काँचो बुद्धि पनि हाम्रै हुन्छ तर सिक्न सक्ने क्षमता पनि हामी हुन्छ। र थर्ड कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि अहिले अघि सस्मितजीले भनेको जस्तै हामी अहिले 18 देखि 40 भनौँ न, यो अवस्थालाई चाहिँ हामी युवा भन्छौँ। यो अवस्थामा हामी छौँ र भोलिको दिनमा हामीलाई यो देशमा बाँच्नुपर्ने छ। अहिलेको नेताहरूलाई भोलिको दिनमा यो बाँच्नुपर्ने छैन। सो द फ्युचर इज आर्स। यो न्यारेटिभले गर्दाखेरि पनि युवाहरूको भूमिका चाहिँ कुनै पनि शासन व्यवस्था, तपाईँले गणतन्त्र त भन्नुभयो, तर कुनै पनि शासन व्यवस्था अटोक्रेसीलाई छोडेर अरू डेमोक्रेसी भन्नुहोस् या रिपब्लिक भन्नुहोस्, कुनै पनि शासन व्यवस्थामा युवाहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ।
Thank you so much, Sachin. Bhavana pani, I think she's joined us. Bhavana is अहिले पनि आन्दोलनमै हुनुहुन्छ. She is from E को चाहिँ जुन त्यो एउटा सत्याग्रह छ त्यहीबाट join हुनुभएको छ. Thank you, Bhavana, for your effort पहिला त. But the question was, I think question युवाहरू किन गणतन्त्रको लागि महत्त्वपूर्ण छन्? Why is it important for young people to be active? Thank you so much, Prakriti, and hello everyone. I think मेरो background sounds एकदम धेरै आइरहेछ होला because अहिले पनि हामी प्याटर्नमै छौँ त्यही अनसनको लागि नै. अनि सबैभन्दा फर्स्टमा त धेरै सबैजनालाई धेरै धेरै बधाई. अब सायदै यी नयाँ फेजेसहरू हामीले सडकमा जाँदा देख्न पाउँछौँ होला, अघि नै प्रकृतिले भने जस्तै. अनि अब फर्स्टमा क्वेसनमा जानु पर्दाखेरि चाहिँ जस्तो मलाई चाहिँ के फिल हुन्छ भने हिजो जुन पुर्खाले हाम्रोभन्दा अगाडिको जेनेरेसनले जुन गल्ती गरिदियो, जुन क्वेसन नगर्ने गल्ती हाम्रोभन्दा अगाडिको जेनेरेसनले लिएर आएको गणतन्त्र लोकतन्त्र भने उनीहरूले क्वेसन गरेनन् नि त कहिले पनि होइन. उनीहरूले त लाइक ठिकै छ भन्ने प्रवृत्ति जुन बस्यो, जे हुँदाखेरि पनि होइन ठिकै छ भएकै छ भन्ने प्रवृत्ति जुन बस्यो, त्यो प्रवृत्तिले चाहिँ अहिलेसम्म क्वेसन मार्कै गरिरहेको छ कि. त्यही भएर अब पनि हामीले क्वेसन गर्न सकेनौँ, एउटा युवा भएर अगाडि आएर मलाई मेरो एन्सर चाहिन्छ भन्न सकेनौँ, गभर्मेन्टलाई अकाउन्टेबिलिटी बनाउन सकेनौँ भने चाहिँ हामीले अझै आउने जेनेरेसन जुन छन् तिनीहरूले चाहिँ अझै धेरै नै पेन दिनेवाला छौँ, अझ धेरै उनीहरूलाई अफेक्ट हुनेवाला छ. त्यही भएर पनि यो लडाइँ चाहिँ मेरो लागि मात्र हुँदैन, अब आउने जेनेरेसनको लागि पनि हो. त्यही भएर युवाको भूमिका एकदमै धेरै नै इम्पोर्टेन्ट छ. तपाईँले जहाँबाट सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, जहिले सक्नुहुन्छ क्वेसन गर्नुपर्ने धेरै नै जरुरी छ होइन. अब हरेक गभर्मेन्टको गल्तीहरू हुन्छ भनिन्छ, तर त्यो गल्तीहरू कसरी भइरहेका छन् त हामीले क्वेसन नगरेर पो हो कि कहिलेकाहीँ हामीले ठिकै छ भनेर सहेर पो हो कि. त्यही भएर यो गणतन्त्रमा एकदमै धेरै युवाको भूमिका छ. अब जहाँबाट सक्नुहुन्छ, जसरी सक्नुहुन्छ क्वेसन गर्ने बेला चाहिँ आइसकेको छ. यो जेनेरेसनले पनि क्वेसन गरेन ठिकै छ भनेर बस्यो भने अब आउने फर्दर जेनेरेसनले पनि एकदमै धेरै हामीले जस्तो दुःख पायौँ. हामी त काठमाडौँमा बसेर यहाँ हुन्छ नि भोक हडताल गरिरहेको छौँ, तर स्वतः रूपमा भोक हडताल यो देशभरि कति ठाउँमा भइरहेको होला, जुन चाहिँ लकडाउनले निम्ताएको छ, जुन चाहिँ भोकमारीले निम्ताउने वाला छ, अब बाढीको सिजन आउने वाला छ, जुन चाहिँ बाढीले निम्ताउने वाला छ होइन. त्यही भएर पनि प्रिभिलेज भएको युथले एटलिस्ट क्वेसन त गरिदिनु पर्यो नि त, उनीहरूको लागि हामी त बोलिदिनु पर्यो नि त. त्यही भएर युवाको भूमिका चाहिँ गणतन्त्रमा एकदमै धेरै छ जस्तो लाग्छ मलाई. थ्याङ्क यू सो मच भावना. म अर्को प्रश्नमा गइहाल्न चाहेँ, किन भन्दाखेरि हामीले यो क्लासमा चाहिँ के भनेका छौँ भने अब हामी यङ गर्ल्सहरू पनि अर्गनाइज पोलिटिक्समा, एक्टिभ पोलिटिक्समा लाग्न थाल्न पर्यो होइन भनेर त्यसरी हामीले सिकाउँदै गर्दाखेरि तपाईँहरूको फेलो कमराजलाई हामीले जन्माउँदैछौँ या भनौँ उहाँहरू लाग्नुहुन्छ लाग्नुहुन थाहा छैन, तर फेलो कमराज आर कमिङ होइन. सो वाट इज योर विजडम द्याट यु वान्ट टु पास अन टु देम? के राजनीतिमा युवाहरूको प्रवेशको लागि सजिलो अप्ठ्यारो, हामीले त धेरै ठाउँमा अप्ठ्यारै छ भनेर सुनेका छौँ. बट what should they be prepared? के प्रिपरेसन कस्तो हुनु पर्यो उहाँहरूको? What is your wisdom to them? सस्मितबाट सुरु गर्न चाहे. भावनाले यो प्रश्न लागू हुँदैन होला, अरू तीनजनालाई लागू हुने भयो. राजनीतिमा पस्नुभन्दा अगाडि के कस्ता प्रिपरेसन उहाँहरूले गर्नु पर्यो, कतिको गाह्रो छ? सस्मित, योर एक्सपिरियन्स. हुन्छ ओके. फर्स्ट अफ अल भावनाको पनि यसमा अलिकति एक्सपिरियन्स त छ होला होइन, उसले पनि अलि राम्रो एन्सर दिन सक्छ. बट सुरुमा हामीले यो अहिलेको युवाहरूको नेरेटिभ जुन किसिमले पोलिटिकल पार्टीहरूले सेट गरिदिएको छ, फर्स्ट अफ अल त त्यसमै प्रब्लम छ. मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू भनौँ नेपालमा अहिले जति पनि मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू हुनुहुन्छ, उहाँहरूको कन्सर्नमा चाहिँ उहाँहरूको पर्सपेक्टिभमा चाहिँ युथहरूको रोल के हो नै उहाँले राम्रोसँग डिफाइन गर्न सक्नुभएको छैन. धेरै जस्तो कन्डिसनमा चाहिँ उहाँहरूले युथलाई एज अ टुल मात्रै युज गरिराख्नु भएको छ. या बन्द गर्न होस्, हडताल गर्न होस्, एज अ हुन्छ नि फिजिकल म्यान पावरको हिसाबमा उहाँहरूले युज गर्नुहुन्छ. इन्टलेक्चुअल मेन्टल म्यान पावरको रूपमा त्यति युज गर्नु भएको छैन अहिलेसम्मको पर्सपेक्टिभमा. तर अब सचिनजीहरूले अलिकति युथ कङ्ग्रेसको यस्तो इनिसिएसनहरू गरेर द्याट इज चेन्जिङ. आई एम भेरी ह्याप्पी विथ द्याट. इट्स अ वन्डरफुल इनिसिएसन है. अनि त्यसले गर्दाखेरि अलिकति चेन्ज भएको छ. तर अहिले स्ट्याटस कोमा हेर्दाखेरि मेन स्ट्रिम पोलिटिकल पार्टी पोलिटिकल लिडरहरूको पर्सपेक्टिभ चाहिँ युथहरूप्रति त्यस्तो भएको हुनाले युथहरूलाई एउटा पोलिसी लेभलमा, पोलिसी मेकिङ लेभलसम्म जाँदा एकदमै च्यालेन्जेसहरू आइरहेको छ. यसमा चाहिँ मलाई किन हो जस्तो लाग्छ भने हामीले 2007 साल जतिखेर नेपालमा राणाकाल थियो, राणाकालदेखि हामीले अहिलेसम्म आउँदाखेरि अहिलेकै पोलिटिकल पार्टीहरूले जस्तो भूमिका खेल्नु भयो होइन, जस्तो 7 सालमा राणा शासनको अगेन्स्टमा नेपाली काङ्ग्रेस थियो अथवा कम्युनिस्टहरूले हो, उहाँहरूले जुन किसिमले
फाइट गर्नुभयो अथवा एकदम अटोक्रेटिक सिस्टमहरूको अगेन्स्टमा उहाँले बोल्नुभयो, उहाँले धेरै लडाइँ गर्दै आउनुभयो होइन। अनि त्यसले गर्दाखेरि आज हामीले युवाले बोल्न पाइरहेको छौँ, त्यसको लागि आइ एम भेरी थ्याङ्कफुल फर देम। तर उहाँहरूले एउटा कस्तो किसिमले त्यो लिइदिनु भयो भने उहाँहरूले त्यो सिस्टमको अगेन्स्टमा लड्नु भएको हुनाले चाहिँ उहाँहरू अब आजको राज्य व्यवस्था चाहिँ उहाँहरूले नै चलाउनको लागि चाहिँ उहाँहरू एन्टाइटल हुनुहुन्छ भन्ने किसिमको पर्सपेक्टिभ चाहिँ न्यारेटिभ चाहिँ उहाँहरूले त्यहाँ सृजना गरिदिनु भयो। हामीले अहिले पनि सोध्यौँ भने धेरै जस्तो पोलिटिकल पार्टीहरूलाई उहाँहरूको के हुन्छ भने हामीले 7 सालको राणा शासनको विरुद्धमा लड्यौँ, त्यसपछि एकदमै अटोक्रेटिक शाहको विरुद्धमा लड्यौँ, हामीले कत्रो परिवर्तनहरू ल्यायौँ होइन। उहाँहरूको मेन कन्सर्न नै त्यो छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एकदम इन्टाइटल छौँ हामी भनेर सोच्नुहुन्छ। अनि जुन चाहिँ अब युवाहरू त हामी धेरै जस्तो त फ्रिडम आइसकेपछि अहिले यो स्पेक्ट्रममा आयौँ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सोचाइमा चाहिँ हामीले त्यत्रो स्ट्रगल गरेको छैनौँ, हामीले राणाको विरुद्धमा पनि लडेनौँ, हामीले अर्को जनआन्दोलनमा पनि लडेनौँ, त्यसैले अहिले हामी हाम्रो के त हाम्रो क्षमता नै छैन जाने भन्ने किसिमले उहाँले सोच्नुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी जस्तै युथलाई चाहिँ एउटा हामी जहाँ जान चाहन्छौँ एउटा इन्टलेक्चुअल डिबेट गर्नको लागि पोलिसी मेकिङ एउटा लेभलमा जान चाहन्छौँ, त्यो एउटा इन्भाइरोमेन्टै क्रिएट भएको छैन। अनि यसको लागि चाहिँ एउटा मेरो सजेसन पनि के छ भने जति पनि साथीहरू हुन्छ, युवा साथीहरू हुनुहुन्छ होइन, स्टुडेन्ट युनियन होस्, युथ विङ होस्, धेरै क्रान्तिहरू गऱ्यौँ होइन। हामीले अहिलेसम्म धेरै सत्ता परिवर्तनहरू गर्नको लागि, धेरै सिस्टमहरू फाइट गर्नको लागि हामीले धेरै क्रान्तिहरू गऱ्यौँ। अब एउटा क्रान्ति चाहिँ के आवश्यक छ भने आफ्नो पार्टीभित्र क्रान्ति गर्न चाहिँ एकदमै आवश्यक छ। अबको न्यू जेनेरेसनको फाइट भनेको आफ्नो पार्टीभित्र क्रान्ति गर्नुपर्छ। नेपाली कङ्ग्रेस होस्, कम्युनिस्ट पार्टीहरू होस्, युवाहरूले गएर तपाईँहरूले एकदम ठुलो योगदान दिनुभयो। हामीले बोल्न सक्ने एउटा वातावरण क्रिएट गरिदिनु भयो। अघि सचिनजीले भनेको जस्तो अब हामी सडकमा गोली नखाइ हामी जान सक्छौँ। त यत्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भएकोमा वी एप्रिसिएट योर एफर्ट होइन। तर अब तपाईँहरूले चाहिँ त्यसले मात्र गर्दाखेरि यो म नै अब इन्टाइटल्ड छु, मैले नै यता बसिराख्नुपर्छ भन्ने सोचाइ छोडिदिनुहोस्। अब चाहिँ हामी जानुपर्छ भनेर एउटा किसिमले त हस्तक्षेप नै गर्नुपर्छ। अब युवाले जति पनि हेर्नुहोस् न, अब माथिको टप लेभल लिडरसिपको नेताहरू हुनुहुन्छ, धेरै जस्तो पार्टीमा ओभर 60 ओभर 65 हुनुहुन्छ, तर उहाँहरूकोलाई चाहिँ जसले सपोर्ट गरिराख्नु भएको छ उहाँहरू त्यो पावरमा टिकेकै युथहरूले गर्दा टिक्नु भएको छ नि। उहाँहरूलाई सपोर्ट दिने, उहाँहरूलाई त्यहाँसम्म पुर्याउने त युवाहरूको धेरै महत्त्व छ। मैले एउटा किताब पढेको थियो रिसेन्टली 1-2 महिना अगाडि, आर्टिकलहरूमा पनि पढिरहन्छ। एउटा के नेरेटिभ थियो भने अमेरिकामा स्लेभरीको बेला होस् अथवा युएसमा चाहिँ ब्रिटिस कोलोनाइजेसन भएको बेला होस्, लगभग 1000 जना ब्रिटिसहरू अथवा 1500 जना शासक गर्ने ब्रिटिसहरू इन्डियामा भएको बेला मिलियन्स अफ इन्डियन सिटिजनहरू त्यहाँ थिए। उहाँहरूले 1000 जना ब्रिटिसलाई त चाहेको हो, मिलियन्स अफ इन्डियनहरूले त त्यतिखेर उहाँहरूले हटाउन सक्छ नि त। तर उहाँहरू कुन किसिमले चाहिँ दबिएर बस्नु भयो नि, पछि चाहिँ होइन अब अति भयो भनेर भोइस रेज गरेपछि अल्टिमेटली इन्डियाले फ्रिडम पायो, इन्डियाले इन्डिपेन्डेन्स पायो। त्यसरी नै हामीले हेर्दाखेरि पनि अहिले जति पनि एकदम बुढो नेताहरू हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ अब यो हस्तक्षेप गरेर बस्नु भएको छ जसरी पावर, उहाँहरू पनि युवाहरू धेरै हुँदै उहाँले चाहिँ त्यहाँ माथि पावर अफ पोजिसनमा युवाहरूले नै सपोर्ट गरेको हुनाले उहाँ हुनुहुन्छ। अब युवाहरूले चाहिँ हस्तक्षेप गरेर अब इट्स टु मच, अब इट्स आवर टर्न भनेर जान सक्यो भने चाहिँ युवाहरूलाई चाहिँ एकदमै इजियर पाथ हामी त्यहाँ क्रिएट गर्न सक्छौँ। सो यसमा चाहिँ हाम्रो मेजर च्यालेन्जेस भनेको के भयो भने अहिलेको जुन नेताहरू हुन्छ, नेतृत्व गर्ने शैली छ मेन स्ट्रिम पोलिटिकल पार्टीहरूको, उहाँहरूले चाहिँ आफूलाई इन्टाइटल्ड सोचेर त्यो पोजिसनमा चाहिँ युवाहरूलाई अगाडि आउने वातावरण उहाँले क्रिएट गरिदिन नसकेको हुनाले चाहिँ हामीलाई त्यहाँ एकदमै मेजर च्यालेन्जेस छ पार्टिसन पोलिटिक्समा। एउटा आफ्नै पार्टीभित्रको एउटा सिस्टमको हिसाबले भयो, अनि अर्को भनेको सोसाइटीको हिसाबले। अघि नै प्रकृतिले जुन किसिमले स्टार्ट गर्नु भयो होइन, बाहिरको मान्छेहरूको नेगेटिभ होइन, म त पार्टीमा लागेको छु भनेपछि म त एकदमै बिग्रिसकेँ अब यो समाजको दृष्टिकोणमा होइन, ल यो त बिग्रियो अब पढ्न छोड्ने भयो होइन, अब यो त राजनीतिमा लाग्ने भयो भने जुन किसिमको त्यो सोसाइटीको एउटा सोच्ने त्यो स्टाइल छ, त्यो नेगेटिभ छ, त्यसले गर्दा पनि युवाहरूलाई चाहिँ एकदमै च्यालेन्जेस आइरहेको छ। तर एउटा होपफुल चाहिँ यत्रो सबै निराशामा एउटा होपफुल चाहिँ के छ भने आजको यो जुन तपाईँहरूले चलाउनु भयो, यत्रो जना ग्रेजुएट हुनुभयो, यङ वुमेनहरू आइराख्नु भएको छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब युवा एकदम सक्षम युवाहरू चाहिँ एउटा स्पेक्ट्रममा आउन थालिसक्नु भएको छ। अनि त्यसले गर्दाखेरि एउटा होपफुल एउटा सिनारियो चाहिँ म देखिरहेको छु, एकदमै होपफुल भइरहेको छु। तर त्यसको लागि चाहिँ अघि मैले भनेको जसरी नै युवाहरूले आफ्नो पार्टीभित्र नै क्रान्ति सुरु गरेर हामी चाहिँ अब इट्स टु मच, अब चाहिँ हामी पनि त्यो डिसिजन मेकिङ लेभलमा, पोलिसी मेकिङ लेभलमा चाहिँ हामी पनि जान्छौँ भनेर एउटा वातावरण चाहिँ बनाउन हामीले सक्नुपर्छ।
थ्याङ्क यू सो मच अस्मिता। सरिता दिका आउन चाहे मैले कतिको गाह्रो छ छिर्न राजनीतिमा, सबैजना छिर्नुपर्छ त अब लाग्नु पर्यो पार्टिसन पोलिटिक्समा, एक्टिभ पोलिटिक्समा भनेर ग्रेजुएसन त गराउँदैछौँ। अब के तयारी हुन पर्यो, पूर्व तयारी के हुन पर्यो र गाह्रो कतिको छ बाटो? हजुर प्रकृतिजी, यसमा चाहिँ म सस्मितजीले भन्नुभएको धेरै जसो कुराहरूमा मेरो सहमति छ होइन। किन भन्दा हिजो व्यवस्था परिवर्तनको निम्ति लडेर आउनुभएको नेतृत्ववर्ग अहिले पनि उहाँहरू नै संसदीय जुन प्रतिस्पर्धामा जानुभयो उहाँहरू नै अहिले पनि नेतृत्वमा हुनुहुन्छ। मेन राजनीतिक मुख्य राजनीतिक दलको नेतृत्वमा भनौँ अथवा सरकार सञ्चालन प्रक्रियामा भनौँ होइन। अनि यसमा चाहिँ कस्तो भयो भन्दा युवाहरू अलिकति परिचालित मात्रै हुने जस्तो देखियो कि हामीले अघि पनि साथीहरूले भनिसक्नु भएको छ 2004 सालको जयन्तु संस्कृतम आन्दोलनदेखि लिएर 2046 सालको प्रजातान्त्रिक आन्दोलन, त्यस पछाडि 62-63 सालको लोकतान्त्रिक गणतन्त्र स्थापनाको आन्दोलन, त्योभन्दा अगाडि 36 सालमै हेरौँ हामीले होइन, जुन विद्यार्थीहरूको लङ मार्च थियो, त्यो इतिहासमा चाहिँ सधैँ युवाहरू नै, विद्यार्थीहरू नै अग्र मोर्चामा रहेर एकदम निर्णायक भूमिका खेल्नुभयो होइन। त्यो अभियानमा, आन्दोलनहरूमा जब त्यो आन्दोलनको उपलब्धिहरूलाई संस्थागत गर्ने बेला आयो त्यसपछि उहाँहरूको सहभागिता उल्लेख्य रूपमा हुन सकेन र त्यो च्यालेन्जेस चाहिँ अहिले पनि कायम छ कि त्यो एउटा विडम्बना हो र त्यसलाई हामीले च्यालेन्जको रूपमा पनि लिन सक्छौँ। र अर्को कुरा के पनि हो भन्दा अब राजनीतिप्रतिको विकर्षण होइन, म राजनीति गर्छु भनिराख्दाखेरिमा चाहिँ हाम्रो समाजले कसरी हेर्छ, अरू ठाउँमा काम नलाग्ने युवाहरू, अझै हामी जस्तो अलिकति जुन चाहिँ अहिले मुख्य राजनीतिक दलहरूको भातृ सङ्गठनमा आबद्ध भएका युवाहरू छौँ, हामीलाई त झन् अझै बढी त्यो खालको आरोप लाग्ने गर्छ कि तिमी अरू ठाउँमा फिट छैनौ त्यसैले राजनीतिमा छौ भन्ने खालको त्यो खालको अभिव्यक्तिको हामीले सधैँ सामना गर्नुपर्ने हुन्छ। तर एउटा एकदम सिल्भर लाइनिङ होइन, चाँदीको घेरा भन्छ नि, अहिले म के देख्छु भन्दा हिजो हामीले राजनीतिक चेतनाको लागि चाहिँ त्यो जुन खालको इन्फर्मेसनको जरुरी हुन्थ्यो त्यो कुराहरूको लागि चाहिँ कुनै व्यक्तिले भनेको कुरामा विश्वास गर्नुपर्ने हुन्थ्यो अथवा कुनै व्यक्तिलाई हामीले रोल मोडल मानेर उसले जे भन्छ त्यो कुरालाई फलो गर्नु पर्थ्यो भने अहिलेको सूचना प्रविधिको युगमा होइन हामी जति धेरै जुन गभर्नेन्स सिस्टमप्रति हामी परिचित छौँ, त्यस्तै गरेर विभिन्न राजनीतिक दलले गर्ने, राजनीतिक दलसँग आबद्ध विभिन्न संरचनाहरू मार्फत हुने राजनीतिक अभियानहरू छन्, त्यो कुराहरूमा चाहिँ हामी एकदमै जानकार छौँ र त्यसलाई हामी आफैले विश्लेषण गरेर आफ्नो जुन खालको सैद्धान्तिक एउटा स्ट्यान्ड पोइन्ट छ त्यसमा चाहिँ म यो पक्षसँग म निकट रहन सक्छु भन्ने हो भने अहिले हामीसँग धेरै अप्सनहरू पनि छन्। अल्टरनेटिभ पोलिटिक्समा आउनुभएको अहिले एकदम यङ लिडरहरू पनि हुनुहुन्छ, जस्तो सस्मितजी, सचिनजीहरू पनि हुनुहुन्छ होइन। उहाँहरूलाई पनि मान्छेहरूले, अहिलेको यङ जेनेरेसनको मान्छेहरूले हेरेर चाहिँ राजनीतिमा हामी यसरी लाग्नुपर्छ अथवा राजनीतिमा लाग्दाखेरिमा हामीसँग यस्ता खालका इन्थुजियास्टिक युथहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई मार्गनिर्देश गर्न सक्नुहुन्छ भन्ने हिसाबले आउने केही पङ्क्तिहरूलाई त्यो एउटा प्रेरणा हुनसक्छ होइन। तर त्यो सँगसँगै मैले एउटा देखेको कुरा के भने हाम्रो चाहिँ जति पनि मेन स्ट्रिम पोलिटिक्समा लागिरहनु भएको छ, पोलिटिकल एक्टिभिजममा लाग्नु भएको छ, त्यहाँ चाहिँ एउटा रोल मोडल नहुनु भनेको चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हो होइन। तर त्यो रोल मोडलको रूपमा चाहिँ आफैलाई इस्टाब्लिस गर्न सक्ने एउटा अपर्च्युनिटी पनि भएको हिसाबले यङ जेनेरेसन अथवा अब आउने अपकमिङ लिडर्सहरूलाई त्यो एउटा अपर्च्युनिटी पनि हो। त्यसलाई अवसरको रूपमा हामीले ग्राब गर्न सक्यौँ भने जुन ठाउँमा छौँ, हिजो राजनीतिक दलसँगै आबद्ध भएर हामीले राजनीतिक अभियानमा लाग्नुपर्ने हुन्थ्यो, सङ्गठन निर्माण गर्न जानुपर्ने हुन्थ्यो र पार्टीले जुन खालको निर्देशन दिन्छ, मार्गनिर्देशन दिन्छ, त्यसलाई चाहिँ फलो गरेर हामीले चाहिँ आफ्नो पार्टीका एजेन्डाहरूलाई स्थापित गर्न जानुपर्छ भन्ने थियो भने अहिले चाहिँ हामीसँग जुन वरिपरि भइरहेका इस्युहरू छन्, सवालहरू छन्, जुन चाहिँ जनजीविकाको सवालहरू हुन्छन्, सामाजिक न्यायका सवालहरू छन्, त्यो सवालहरूमा चाहिँ हामी आफैले एउटा इन्डिभिजुअलको रूपमा पनि त्यसलाई चाहिँ लिन सक्छौँ र एउटा प्रोटेस्ट, मैले त्यो प्रोटेस्ट भन्ने इक्जाम्पलको रूपमा भने होइन, त्यो अभियानहरूमा आफैले पनि एउटा नेतृत्वको रूपमा त्यसलाई लिड गर्न सक्छौँ र त्यसैबाट चाहिँ हामीले आफ्नो एउटा नेतृत्वदायी भूमिकामा चाहिँ आफूलाई स्थापित गर्न सक्छौँ। त्यसैले अहिले एउटा महत्त्वपूर्ण अवसर पनि छ। हामीले व्यवस्थाको विरुद्ध लड्नुपर्ने एटलिस्ट अहिलेको समयमा छैन भनेदेखि हामीले जुन खालको जुन सोसियो पोलिटिकल स्ट्रक्चर छ अहिलेको हाम्रो समाजमा, त्यो यो सोसाइटीमा अहिलेको यो विद्यमान अवस्थामा चाहिँ हामीलाई राजनीतिक कार्यकर्ताको रूपमा भनौँ अथवा एउटा राजनीतिक हिसाबले सचेत नागरिकको हिसाबले लाग्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण वातावरण अहिले छ, सजिलो वातावरण, सहज वातावरण छ। त्यसमा त्यो अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लियौँ भने हामीलाई एउटा राम्रो एउटा मार्ग प्रशस्त गर्न सक्छ जस्तो मलाई लाग्छ।
थ्याङ्क यू सो मच। डेफिनेटली दुईटा कुरा आयो। पहिलो कुरो के भन्छ पार्टीभित्रै क्रान्ति आवश्यक छ र दोस्रो कुरा हामीलाई अपर्च्युनिटी पनि उत्तिकै छ होइन भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ सचिन व्हाट इज योर टेक अन दिस कि बाटो कतिको सजिलो छ कतिको गाह्रो छ? व्हाट इज योर एक्सपिरियन्स विथ इट एन्ड हाउ डु यु थिङ्क द्याट अल अफ अस नीड टु प्रिपेयर? I pretty much agree with many of the points. म भन्दा अगाडि जसले आफ्नो धारणा राख्नुभयो उहाँहरूसँग म धेरै हदसम्म सहमत पनि छु। तर फेरि एउटा हार्श रियालिटी के हो भन्दाखेरि पोलिटिक्स इज अ भेरी भेरी अनथ्याङ्कफुल जब। दिस इज नट इन नेपाल, नेपालमा मात्र होइन जहाँ पनि एउटै हो। यसमा म दुईटा तरिकाले आएँ। युवालाई राजनीतिमा लाग्न कतिको गाह्रो, एउटा पार्टिसन पोलिटिक्सको कुरा गरौँ, एउटा नन पार्टिसन पोलिटिक्सको कुरा गरौँ। पार्टिसन पोलिटिक्समा जति प्रब्लम छ म त्यति नै नन पार्टिसन पोलिटिक्समा पनि देख्छु। नन पार्टिसन पोलिटिक्स भनेको हाम्रो सिभिल सोसाइटी कस्तो छ, हाम्रो पब्लिक डिस्कोर्सको लेभल के छ, हामी साधारण सामाजिक सञ्जालमा हामी कस्ता खालका तर्क गर्छौँ, आफूभन्दा भिन्न तर्क राख्नेलाई हामी कुन आँखाले हेर्छौँ। यी सबै कुराहरू नन पार्टिसन पोलिटिक्समा पनि युवाको भूमिकालाई अलिकति हामीले बुझ्नुपर्ने छ र त्यहाँ पनि म ठुलो समस्या देख्छु। पार्टिसन पोलिटिक्समा जति समस्या छ त्यति नै नन पार्टिसन पोलिटिक्समा पनि म समस्या देख्छु। त्यसको विभिन्न कारणहरू छन्, त्यो कारणमा म अहिले गइन, समय कम छ। अब पार्टिसन पोलिटिक्सको कुरा गर्दाखेरि एउटा बुझाइ चाहिँ हामी युवाहरूमा के हुन जरुरी छ जस्तो मलाई लाग्छ भने राजनीतिमा कसैले प्ल्याटरमा लिएर दिँदैन। व्हाट डु आई सर्भ फर यु, मोमो प्ल्याटर, चाउमिन प्ल्याटर भन्ने कुरा प्ल्याटरमा आउँदैन, त्यसको लागि लड्नै पर्ने हुन्छ। राजनीति त्यस्तै खालको एरिया हो, प्रोफेसन हो, द्याट इज अभियस। र हामीसँग रोल मोडल नभएका होइनन्, यो कुरामा चाहिँ म क्लियर के छु भन्दाखेरि 28 वर्षको उमेरमा गगन थापा नेपाली काङ्ग्रेसबाट प्रतिनिधि सभा सदस्य भइसक्नु भएको, संविधान सभा सदस्य भइसक्नु भएको थियो। बिबी कोइराला 37 वर्ष हुँदाखेरि उहाँ होम मिनिस्टर हुनुहुन्थ्यो, 41 वर्ष हुँदाखेरि उहाँ यो देशको प्रधानमन्त्री भइसक्नु भएको थियो हैन। सो त्यसले गर्दाखेरि हामीसँग रोल मोडल नभएका पनि होइनन्। तर युजुअली कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले जतिसम्म देखेको छु स्ट्रङ पोलिटिकल पार्टिज या स्ट्रङ फोर्स चाहिँ मुभमेन्टहरूबाट, सक्सेसफुल मुभमेन्टहरूबाट क्रिएट हुँदा रहेछन्। जस्तै तपाईँको आम आदमीको इन्डियाको तपाईँको इस्टाब्लिसमेन्ट हेर्नुभयो भने पनि जुन चाहिँ अन्ना हजारेको मुभमेन्टबाट जब त्यो ठुलो मुभमेन्ट भयो, लोकपाल बिलको मागमा जब चाहिँ 2011 मा त्यो ठुलो मुभमेन्ट भयो, त्यहाँबाट गएर त्यो फोर्सको साथ बनेको आम आदमीले दिल्लीमा अहिले राज गरिरहेको छ। र नेपालमा पनि ठुल्ठुला सक्सेसफुल मुभमेन्टहरू भएका छन्, चाहे त्यो काङ्ग्रेसको मुभमेन्ट होस् या कम्युनिस्टको मुभमेन्ट होस्, र त्यसमा विशेष गरी युवाहरूकै नेतृत्व थियो। जुन मुभमेन्टलाई सक्सेसफुल त्यो युवा पुस्ता चाहिँ आएर नेतृत्व तहमा पुग्यो। मलाई अहिले के छ भन्दाखेरि हो हामी युवाहरूले ठाउँ पाइरहेका छैनौँ, तर एकचोटि हामी सबैजना बसेर चाहिँ के कुरामा हामी स्वाभाविक रूपमा हामी बसेर आफैमा मनन गर्नुपर्छ भन्दाखेरि हामीले गरेको पछिल्लो 15 वर्षमा सोसियल पोलिटिकल कुनै पनि मुभमेन्टमा कुन मुभमेन्टलाई चाहिँ हामीले सक्सेसफुली गन्तव्यसम्म पुर्यायौँ त? मलाई लाग्दैन कुनै। हामी गोविन्द केसीको लागि लड्यौँ, त्यो उहाँको मागहरू अहिले पनि पुरा भएका छैन। हामी किताबको करको विरुद्ध लड्यौँ, त्यो माग जहाँको त्यहीँ छ। भनेपछि हो सरकारले सुनेन होला, तर कुनै पनि आन्दोलनमा सरकारले ल आइज त तेरो माग के छ म पुरा गर्छु त भनेको छैन। सरकारलाई सुन्न बाध्य हामीले किन बनाउन सकेनौँ जबकि हामीसँग कम्युनिकेसन च्यानल बेस्ट छ। हिजोको दिनमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिबी कोइराला हिँड्दै गएर चाहिँ प्रजातन्त्र भन्ने कुरा चाहिन्छ भनेर स्थापित गर्न सक्नुभयो। तर आज हामी किताबको कर खराब हो, यसलाई चाहिँ सरकारलाई चाहिँ झुकाएर यसलाई फिर्ता गर्न लाउनुपर्छ भनेर हामीले किन गर्न सकेनौँ जबसम्म हामीसँग अहिले पैसा पनि नपर्ने फेसबुक मेसेन्जर छ भन्दाखेरि चाहिँ कहीँ न कहीँ कतै न कतै हामी एज अ होल जेनेरेसन हामी पुस्ताकै रूपमा पनि नेतृत्व पद नपाउनु त बातको कुरा हो, त्यो त खोसेर लिनुपर्छ। तर त्यो पद पाउँदै गर्दा त्यो हाम्रो जर्नीमा चाहिँ हामी कमजोर पो भयौँ कि, त्यो सबै कुरा पनि हामीले एकचोटि निहाल्नलाई चाहिँ एकदम जरुरी छ। अनि अर्को स्किल्स, हामीले जतिसुकै जेसुकै कुरा गरे पनि हाम्रो उमेर हुँदाखेरि अहिले म भन्दिनँ, हाम्रो उमेर हुँदाखेरि शेरबहादुर देउवा, केपी ओली या तपाईँ जुनसुकै यो अहिलेको पार्टीको नेताहरूको नाम लिनुहोस्, उहाँहरू यो देशको फाइनेस्ट ट्यालेन्टहरू हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि त त्यत्रो राजतन्त्र नेपालमा रिलिजियसली हेरिने राजतन्त्र या चाहिँ नि सर्वस्वको कब्जा भएको राणातन्त्रलाई फाल्न सक्ने उहाँहरूसँग क्षमता भयो नि त। त्यति मात्र होइन, उहाँहरूको डिप्लोमेटिक टाइजहरूको तपाईँ कुरा गर्नुहोस्। बिबी कोइराला गएर सगरमाथाको बारेमा चाइनिज प्रधानमन्त्रीसँग बसेर वार्ता गरेर उहाँलाई कन्भिन्स गरेर नेपालमा सगरमाथा चाहिँ नेपालको भनेर कन्भिन्स गरेर लिएर आउनुभयो नि त्यो बेला। त्यो स्किल हेर्नुहोस्, त्यतातिर हामीले काम गरेका छौँ।
मलाई सबैभन्दा ठुलो कुरा यहाँ छ। र फाइनली फेरि म नन पार्टिसन पोलिटिक्सको कुरामा गएँ। नन पार्टिसन पोलिटिक्सको कुरामा पनि हाम्रो डिस्कोर्सको स्तर हेरौँ त अहिले कति कुरामा हामीलाई लाज लाग्ने अवस्था छ, हाम्रो पब्लिक डिस्कोर्सहरू जे छ। त्यही भएर पार्टिसन पोलिटिक्समा युवाहरूलाई चुनौती छ, तर अहिले हामी पदभन्दा पनि हामीले गर्न सक्ने परिवर्तनको लागि हामी कति पावरफुली आउन सक्छौँ, सरकारलाई कतिको घचघचाउन सक्छौँ, हाम्रो पनि कम्युनिकेसन च्यानललाई बेटर गरेर या के गरेर हाम्रो आन्दोलनहरू कतिको सशक्त गर्न सक्छौँ र हाम्रो भोइस कतिको हर्ड गर्न सक्छौँ, यतातिर चाहिँ हाम्रो ध्यान बढी जानुपर्छ। यता हामी बलियो हुने बित्तिकै पार्टीलाई कर लाग्छ हामीलाई पद दिनलाई, र त्यो बाहेक पनि आउँदैछन् युवाहरूलाई। अब सजिलै त छैन, तर धेरै आशाका किरणहरू पलाएका छन्। अहिलेलाई मैले यति भने। थ्याङ्क यू सो मच। हिजो पनि हामीले एउटा सेसनमा यही बारेमा डिस्कस गर्दै थियौँ कि हिजो क्लासमा हामीले डिस्कस गर्दाखेरि अब सरकारलाई आरटीआईको कुरा गर्न जाँदै गर्दाखेरि एउटा कुनै पोलिटिकल विङले अगाडि जाँदै गर्दाखेरि चाहिँ सिंहदरबारभित्र छिर्दाखेरि पनि के कस्ता प्रोसिजरहरू चाहिँ फलो गर्नुपर्ने रहेछ भन्ने पनि इन्फर्मेसन नहुँदाखेरि त्यो एउटा इक्जाम्पल भयो। र त्यो सँगसँगै चाहिँ अब जस्तै कि क्लाइमेटको इस्यु होइन, फ्राइडेज विथ फ्युचर भयो, जुन फ्राइडेज विथ फ्युचरको जुन हामीले सेसन नेपालमा पनि कन्डक्ट गऱ्यौँ, जुन एउटा यो आन्दोलन भयो फ्राइडेज विथ फ्युचरको लागि, त्यति बेला पनि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ त्यति साह्रो नन पार्टिसन मुभमेन्ट हो नि त त्यो त होइन। त्यस्तो मुभमेन्टमा पनि कोही चाहिँ माइती घरमा, कोही चाहिँ होइन पाटनमा भइराखेको हामीले देख्दाखेरि चाहिँ हामी आफैमा पनि यङ पिपलहरूमा पनि अलिकति चाहिँ नलेजको होइन पब्लिक डिस्कोर्सेसहरूमा गर्ने स्तर अघि सचिनले भने जस्तै त्यो सँगसँगै चाहिँ हामी आफै पनि कति धेरै ठाउँमा चुकिरहेछौँ जस्तो पनि फिल हुन्छ मलाई। हरेक दिन नयाँ मुभमेन्ट्सहरू, तर डेफिनेटली हामी भर्खरै आउँदै गर्दाखेरि गल्तीहरू त हुन्छन् नै, तर गल्ती गर्नको लागि हामीसँग समय छ कि छैन र त्यो रिस्क लिन हामीले अहिले रिस्क लिने ठाउँमा छौँ कि छैनौँ भन्ने कुरा पनि ठुलो प्रश्न हो जस्तो लाग्छ मलाई। हामी आफै पनि युवा मुभमेन्ट जुन 10 वर्ष अगाडि एउटा सङ्गठित थियो, अहिले त्यो युवा मुभमेन्ट चाहिँ एउटा सङ्गठित रूपमा भइरहेको देखिँदैन, त्यो त चरितार्थ नै हो। अब यी त भए युवाको राजनीतिका कुराहरू। अब तपाईँहरूको पर्सनल स्टोरिजमा आउन चाह्यौँ हामी। आज हामीले सुन्न खोजेको पनि त्यही हो। अर्को मैले प्रश्न सबैजनालाई चाहिँ के राखेँ भन्दाखेरि चाहिँ वाइ डु यु डु वाट यु डु होइन। सामाजिक उत्तरदायित्व धेरै कम व्यक्तिहरूलाई मात्रै समाजमा फिल हुन्छ जस्तो लाग्छ मलाई। भावनाबाट सुरु गरेँ मैले, यत्रो दुःख किन, यत्रो धेरै घाम पानी किन होइन। वाइ डु यु डु वाट यु डु भावना, वाट इज योर आन्सर टु इट? वाइ डु यु डु वाट यु डु? अहिले पनि कस्तो एकदम डिफिकल्ट क्वेसन सोध्यो यो चाहिँ होइन। किनभने छ नि किन गरिरह भन्ने मसँग एन्सर भयो भने सायद त्यो सेल्फ विश्लेष हुन्छ होला जस्तो लाग्छ मलाई। किन गरिरह भन्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटी हो जस्तो फिल हुन्छ। किनभने अब यति धेरै दहन त हामीले पहिलेको पुस्ताले गरेको गल्तीले भोगिसक्यौँ होइन। पहिले एउटा सानो क्वेसन नगरिदिँदाखेरि हामीले यति धेरै पेन त भोगिसक्यौँ, तर अब यही कुरा अझ आउने जेनेरेसनलाई भोग्न दिउँ भने त हामी त फेलियर भयो नि त। एज अ होल जेनेरेसन हाम्रो फेलियर भयो नि त होइन। अनि यो जेनेरेसनलाई एटलिस्ट हामी यो गर्नुपर्छ है भनेर हामीले उसलाई बाटो पनि देखाइदिन सकेनौँ भने, किनभने युथहरूलाई के भइरहेछ भने एकजनाले अगाडि गएर बाटो बनाइदियोस् अनि बल्ल म चाहिँ ऊ गर्छु है, अलि बल्ल म चाहिँ हिँड्छु, म चाहिँ स्टार्टमा लिडिङ लिन्न भन्ने भइसकेको छ क्या हाम्रो जेनेरेसनलाई चाहिँ। अनि कम्फर्ट जोनमा हामी यति धेरै भइसक्यौँ, हामीले कम्फर्ट जोन यति धेरै चुज गर्न थालिसक्यौँ कि हामीले सोच्न थालिसक्यौँ कि अब अरूले गरिरहेछन् नि किन म आज पनि हामी यो घरमा बसेर सेसन कन्डक्ट गर्दै गर्दा एउटा फाइटमा एउटा रोडमा गएर एउटा फाइट गरिरहेछ, भोक हडताल 3 दिनदेखि गरिरहेछ भन्ने कुरा बिर्सिरहेको छौँ कि। अनि एट द सेम टाइम हामीले के गरिरहेछौँ भन्ने क्वेसन मार्क पनि बिर्सिरहेछौँ कि। अनि यो चाहिँ म चाहिँ गर्न सकिनँ। अब मैले जति पनि दुःख भोग्नु पर्ने थियो यो मेरो अगाडिको जेनेरेसनले गरेको गल्ती भएर, अब अगाडिको जेनेरेसन भन्दाखेरि मैले मेरो बुवालाई साथसाथै केपिओलाई पनि काउन्ट गर्नुपर्ने हुन्छ क्या होइन। उहाँहरूले गरेको गल्तीबाट चाहिँ मैले जे भोग्नु पर्यो अब त्यो चाहिँ मैले मेरो म पछि आउने जेनेरेसन चाहिँ भोग्न दिनु हुँदैन। मैले आवाज उठाउनै पर्छ। अब पनि आवाज उठाएन भने चाहिँ एकदमै ढिलो भइसक्यो हुन्छ। किनभने हरेक कुरामा क्वेसन मार्क भइसक्यो। अब नेचरका कुराहरूमा क्वेसन मार्क भइसक्यो। मागहरू पनि हुन्छ नि तपाईँको। अब राजनीति कनेक्ट छैन भनेर कसरी भन्ने, एभ्री कुरामा राजनीति कनेक्ट छ। तपाईँको घरमा बल्ने चुलोदेखि लिएर तपाईँ खाने खानासम्म राजनीति कनेक्ट छ होइन। अनि कहाँबाट आइरहेछ यो सबै, अनि आर्थिक स्तर कतिसम्म छ, कति धेरै क्वेसनहरू छन् क्या। अब आज यही पनि अनसन बस्दै गर्दाखेरि हामीले उठाएका क्वेसन स्वास्थ्य क्षेत्रदेखि लिएर अर्थ क्षेत्रसम्म छ कि होइन। त्यही भएर हामी कलेक्टिभली आउन जरुरी पनि छ। र मेरो भोइस किन भन्दा चाहिँ
अब मैले जे भोग्नु पर्यो 21 वर्षको उमेरमा आएर त मैले आफ्नो फ्रिडमले लाइफ बाँच्न पाउनु पर्ने थियो होला नि त होइन 21 वर्षको उमेरमा म यहाँ अनसन गर्दै बसिरहनु पर्ने त थिएन होला जस्तो अरू देशका नागरिकले जसरी एक्टिभली लाइफ बाँचिरहेका छन् देश विदेश घुमिरहेका छन् होइन अनि आफ्नो इन्कम सोर्स छ उनीहरूको अनि त्यस पछाडि जति पनि उनीहरूले प्रिभिलेज पाइरहेको थियो त्यो त मैले पनि डिजर्भ गर्थेँ होला नि त होइन र तर हामी आएर यहाँ अनसन बसिरहनु भएको छ सडकमा गएर अश्रु ग्यास खाइरहनु लट्ठी खाइरहनु अडियो भिडियो र हामीले स्टार्ट गरेको थिएन क्या जहिले हजुर भिडियो चाहिँ अफ गरिदिउँ न ल भावना त्यो अडियो क्लियर आएन कि भिडियो अफ गर्दा अलि अडियो क्लियर आउँछ ल अघि अलिकति ब्रेक सुनिरहनु भएको छ सुन्ने हजुर त्यही अब मैले अघि कहाँबाट ब्रेक भयो नि थाहा पाइनँ है अनि अब मेरो मेन क्वेसन नै तपाईँ किन सडकमा भन्ने थियो होइन तर म सडकमा किन भने अब जुन पनि अगाडिको जेनेरेसनले क्वेसन गर्दाखेरि नै आज हामीले क्वेसन गर्दा हामी सरकार अगेन्स्टमा भनेर भइरहेछ क्या तर यो प्रोटेस्ट जुन भइरहेछ यो क्याम्पेन जुन भइरहेछ त्यो सरकार अगेन्स्टमा होइन है सरकारलाई अझै धेरै जिम्मेवार बनाउनलाई क्वेसन गरे हो भनेर पनि उनीहरूले बुझिरहेको छैन किनभने उनीहरूलाई क्वेसन सुन्ने बानी नै परेको थिएन क्या हुन्छ भइहाल्छ भन्ने संस्कृतिले यति धेरै जटिलसकेको थियो कि उनीहरूलाई क्वेसन सुन्दाखेरि चाहिँ के भइरहेछ भने ओहो हाम्रो अगेन्स्टमा गइरहेछ यो भन्ने भइरहेछ कि त्यही भएर पनि अब आवाज उठाउनु पर्ने छ अब आउने जेनेरेसनलाई सफर गर्न दिनु छैन त्यही भएर पनि म आज यो ठाउँमा आज यो सडकमा आएको अनि यो यसमा लाइक किन भन्ने क्वेसनको चाहिँ एन्सर मैले आजसम्म नि पाएको छैन मलाई कतिजनाले सोध्नुहुन्छ त किन तिमी मात्रै होइन अरू कतिजना छन् तिम्रै एज ग्रुपको मान्छेहरू पनि छन् जसलाई चाहिँ सडकमा आउनु इम्पोर्टेन्ट लागिरहेको छैन तर तिमीलाई लागिरहेछ किन भन्दाखेरि किन भन्ने क्वेसन सोधिरहनु भएको हुन्छ तर किन भन्ने चाहिँ लाइक मसँग ठ्याक्कै यो एन्सर भन्ने चाहिँ छैन तर मैले चाहिँ सहन सकिनँ अब यो दिस इज इनफ र यो भन्दा पनि अझ मैले आवाज उठाउन सकिनँ भने सायदै म जतिको फेलियर जेनेरेसन कुनै पनि हुँदैन त्यही भएर नै म सडकमा आएको थ्याङ्क यू थ्याङ्क यू सो मच भावना फर द इलाबोरेटिभ आन्सर सस्मितकोमा जान चाहे मैले even for you and I've seen you being face of different protests asti bharkhar pani maiti gharma you have been face of so many protests ani ekdamai actively lagirakheko dekhchu मैले तर why are you doing it personally ओके सो म अलिकति अघिको इस्युमा थोरै भन्छु है प्रकृति इफ यु डोन्ट माइन्ड अघि नैको इस्यु सचिनजीले भनेको अलिकति मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो त्यसमा म थोरै 1-2 मिनटमा भनेर नि यसमा आउँछु जस्तो किसिमले सचिनजीले भन्नुभयो आई कुडन्ट अग्री मोर क्या जस्तो केपी ओली शेरबहादुर देउवाहरू जस्तो नेताहरू हाम्रो एजमा हुँदाखेरि चाहिँ उहाँहरू कत्रो मुभमेन्ट उहाँहरूले लिड गरिसक्नु भएको थियो पृथ्वीनारायण शाह हाम्रो एजमा हुँदा तरबार बोकेर राष्ट्रिय एकीकरण गर्न गइसक्नु भएको थियो होइन भनेपछि हामी कहाँ चुक्यौँ त होइन उहाँहरू हाम्रो एजमा पहिलाको नेताहरू यति अगाडि आइसक्नु भएको थियो हामी किन अहिलेसम्म आउन सकेको छैनौँ भन्दा सुरुमा क्लियर छ क्या कुराहरू त्यतिखेर जतिखेर केपी ओली शेरबहादुर देउवाहरू आउनुभयो अगाडिमा होइन त्यो मुभमेन्ट लिड गर्नुभएको उहाँहरूले थियो होइन त्योभन्दा अगाडि नेपालमा पोलिटिकल मल्टी पार्टी डेमोक्रेसी हामीले प्र्याक्टिस गरिरहेको थिएनौँ सो स्पेक्ट्रममा आउने नै उहाँहरू हुनुहुन्थ्यो उहाँहरूभन्दा माथि कोही पनि थिएन उहाँहरूलाई दबाएर राख्ने कोही पनि थिएन तर उहाँहरू युवा हुँदाखेरि उहाँहरू जसरी आउनुभयो त्यो पावर अफ पोजिसन चाहिँ उहाँहरूले पछिसम्म पनि त्यसलाई होल्ड गर्दै गर्दै आउनुभयो अनि पछि युवाहरूले चाहिँ उहाँहरूलाई नै दबाएर राख्नुभयो क्या यस्तो किसिमले उहाँहरूले सङ्गठित रूपमा माथि आउनुभयो अनि उहाँहरू त्यही पावर अफ पोजिसन चाहिँ उहाँहरूले युवाहरूलाई चाहिँ दबाएर राख्नुभयो त्यसले गर्दाखेरि त्यतिखेर केपी ओली शेरबहादुर देउवाहरू आउनुभयो किनभने उहाँहरूको माथि उहाँहरूलाई दबाउने कोही पनि थिएन अनि उहाँहरूले के चाहिँ बुझिदिनु भएन भने त्यतिखेर हामीलाई दबाउने कोही पनि थिएन हामीले पनि उहाँहरूलाई दबाउनु हुँदैन भन्ने कुरा चाहिँ बुझिदिनु भएन उहाँले त हामीलाई दबाउँदै नै बस्नुभयो क्या सो त्यसले गर्दाखेरि चाहिँ हामी आउन नसकेको जस्तो लाग्छ जस्तो उहाँले भन्नुभयो 28 वर्ष हुँदाखेरि अब गगन थापा पार्लियामेन्टेरियन भइसक्नु भएको थियो त्यसले गर्दाखेरि एउटा रोल मोडल छ भन्नुभयो त्यसमा म अलिकति कस्तो डिस्करेजिङ इन्भाइरोमेन्ट पनि भयो नि त होइन 28 वर्षको उमेरमा पार्लियामेन्टेरियन भइसक्नु भएको थियो युवा नेता भन्ने हामीले गगन थापालाई चिन्ने ठाउँमा युवा नेताबाट वरिष्ठ नेता भइसक्नु भयो अहिलेसम्म पनि उहाँले आफ्नै पोलिटिकल पार्टीमा एउटा एकदमै इन्फ्लुएन्सिङ पोजिसन अहिलेसम्म पनि उहाँले
त्यो अचिभ गर्न सकिराख्नु भएको छैन उहाँ जस्तो यस्तो इन्सपायरिङ नेता भएको हुनाले पनि। सो अब हामीले आफूलाई पनि क्वेसन गर्न सक्नुपर्छ क्या त्यो उहाँहरू हाम्रो एजमा हुँदाखेरि यस्तो भइसक्नु भएको हामी किन भएको थिएनौँ त भने एकदमै माइक्रो लेभलमा गएर हामीले चाहिँ त्यसलाई खेलाउन जरुरी छ। अनि अब प्रकृतिको क्वेसनमा आउँदाखेरि वाइ डु आई डु व्हाट आई डु भन्ने कुरामा चाहिँ सिम्पल कुन कुराले भित्र एकदमै छोएपछि चाहिँ नि होइन एकदमै त्यो कुरा जसले जे भने पनि जसले जे गरे पनि त्यो चाहिँ अब आफूलाई चाहिँ भित्र छोइसकेपछि त्यो अगाडि जान मनै लाग्दो रहेछ। जसरी अब अहिलेको सिचुएसन भनौँ न यस्तो खतम सिचुएसन आएर मलाई वर्ड पनि छैन कसरी एक्सप्रेस गर्ने त्यसमा होइन। नेपाल सरकारले 10 अर्ब युज गरिसक्या भन्छ होइन 10 अर्ब युज गरिसकेको भन्छ जसमा गर्दाखेरि चाहिँ नेपालले अहिलेसम्म एउटा क्वारेन्टिनको राम्रो व्यवस्था गर्न सकेको छैन होइन। अनि त्यसपछि अझै पनि आरडिटी टेस्ट गरिरहेछ WHO ले। अनि जति पनि अहिले कोरोनामा एकदम धेरै केस आएको देशहरू छ स्पेन इटली जस्तो देशले सुरुमै आरडिटी त राम्रोसँग कामै गरिरहेको छैन भनेर भन्दा भन्दै पनि नेपालले त्यस्तो सिचुएसनमा आरडिटी किन्छ होइन। अनि त्यसपछि पिसिआर मसिन हामीसँग अहिले उपलब्ध हुँदाहुँदै अहिले अटोमेटिक आरएनए एक्सट्र्याक्सन रिएजेन्ट भन्ने एउटा जुन पिसिआर मसिन हो त्यसले चाहिँ लगभग त्यसको प्राइस मार्केटमा 2 करोड रुपियाँ छ होइन। 2 करोड रुपियाँको त्यो मसिन हामीले ल्यायौँ भने एक दिनमा 1000वटा टेस्ट हुन सक्छ। अनि हामीले त 50वटा मसिन नेपालमा ल्यायो भने एक दिनमा मोर देन 50,000 हामीले पिसिआर माध्यमबाट टेस्ट गर्न सक्छौँ जो साइन्टिफिकली एकदमै एक्युरेट छ। हामीले जुन त्यो 10 अर्बको एउटा सानो पोर्सन हामी त्यसरी युज गर्न सकेको भए अहिले हामीले दिनमा मिनिमम पनि मोर देन 50,000 कोरोना केसेसहरू हामीले चेक गरिरहेको हुन्थ्यो। अनि त्यत्रो हामीसँग वे हुँदाहुँदै अब हामी अझ आरडिटी ल्याउने भन्ने उसमा लागिरहेको छौँ होइन। एउटा कुरा भन्न चाहन्छु तपाईँलाई के भयो भने रिसेन्टली भएको कुरा हो यो सबैजनाले अझै पनि आरडिटी अब यस्तो अनसाइन्टिफिक कुरा छ अब यसलाई ल्याउने त कुरा गर्दै नगरौँ भन्दा पनि नेपाल सरकारले वर्ल्ड ब्याङ्कले दिएको फन्डबाट आरडिटी ल्याउन खोज्दाखेरि वर्ल्ड ब्याङ्कले हुँदैन भनेर रोकेको हुनाले आरडिटी ल्याउन पाएन किनभने त्यो वर्ल्ड ब्याङ्कको फन्डले गर्दाखेरि वर्ल्ड ब्याङ्कको सेभ भयो। त्यसमा यदि त्यो वर्ल्ड ब्याङ्कले नरोकेको भए नेपाल सरकारले अहिले पनि आरडिटी ल्याउँथ्यो क्या। अब इन्टेन्सन हेरौँ न यस्तो इल माइन्डेड इन्टेन्सन छ यति करप्सन छ अनि त्यसले गर्दाखेरि त अब यस्तो इनफ भइसकेपछि चाहिँ सडकमा यसरी आउन बाध्य भइदो रहेछ क्या। डाक्टर गोविन्द केसीको हामी केसमा जाउँ न प्राइभेट मेडिकल कलेजहरूले यस्तो मन परी गरेको छ होइन यस्तो लाग्छ कि देशमा त सिस्टम नै छैन जस्तो लाग्छ। अनि भित्रैबाट यस्तो आक्रोशित भइन्छ कहिले काहीँ होइन म के गर्दैछु कस्तो सोसाइटीमा बस्दैछु यस्तो इन्जस्टिस छ यति करप्सन छ यस्तो हुँदाहुँदै म कसरी चुप लागेर बस्न सक्छु भन्ने आफैलाई क्वेसन आउन थाल्छ क्या भित्रै। अनि म किन यस्तो गर्दैछु भन्दा नि मेरो मनमा चाहिँ किन आउँछ भने अरू किन यस्तो गरिरहेको छैनन् यस्तो इन्जस्टिस छ यति करप्सन छ यस्तो क्लियर करप्सन छ म आइरहेको छु अरू चाहिँ किन आइरहेको छैनन् मेरो क्वेसन चाहिँ अब म काउन्टर क्वेसनै गरेँ मैले त भित्र मेरो त्यो एकदमै आक्रोशित भएर म त यो हेर्नै नसकेर म जानुपर्छ भनेर आएँ। यस्तो क्लियर करप्सन हुँदाहुँदै अरू चाहिँ किन आउनु भएन भने मेरो चाहिँ क्वेसन नआउनु हुने युवाहरूलाई चाहिँ मेरो क्वेसन। भेरी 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 वेल आन्सर्ड होइन। आई चाहिँ किन रहेको छैनन् किन फिल भएको छैन यिनीहरूलाई पनि यस्तो साथीहरूलाई। एनिवेज थ्याङ्क यू सो मच फर एन्सरिङ द्याट। सरिता दिका पनि आउन चाहे किन गर्दै हुनुहुन्छ दिदी यति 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 लामो अब धेरै लामो बाटो अगाडि जानु छ चाहिँ होइन बट वाइ अल दिस किन चाहिँ आउनुभयो पार्टीमा वाट इज यर पर्सनल बेनिफिट या भनौँ पर्सनल्ली चाहिँ तपाईँले किन चाहिँ यो जर्नी स्टार्ट गर्नुभयो? मैले कसरी सुरु गरेँ भन्नेतिर भन्दा पनि म अहिले किन यसमा अहिले पनि छु भन्ने कुरामा चाहिँ जाउँ होला जस्तो लाग्छ मलाई होइन। विशेष गरेर म एउटा जुन आधारभूत वर्गबाट आएँ होइन एउटा सामान्य सरकारी कलेजमा पढेँ पृथ्वीनारायण क्याम्पसमा मैले अध्ययन गरेको हो होइन। धेरै जसो चाहिँ त्यो कलेजमा पढ्दाखेरिमा सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जिल्लाहरूबाट साथीहरू आउनुहुन्थ्यो। अनि त्यहाँ पढ्ने सन्दर्भमा चाहिँ मलाई के लाग्यो भने भर्खर 62-63 सालको आन्दोलनमा चाहिँ हामी सहभागी भएर कलेज सुरु भएको थियो होइन। त्यो सन्दर्भमा अब यो आन्दोलन गरियो त्यो एउटा आन्दोलनको जोस जाँगर अब साथीहरू सबैलाई छ होइन। त्यो सडकमा प्रोटेस्ट गर्दाखेरिको जुन खालको एनर्जी हामीसँग हुन्छ र त्यसलाई
कायम भइराख्नलाई हामी कहीँ न कहीँ कहाँ इङ्गेज हौँ भन्ने खोजिराखेको हुन्छौँ र त्यसमा चाहिँ मैले जुन आइडियोलोजीमा मैले विश्वास गर्छु त्यो पार्टीसँग म सम्बन्धित भएँ। अनि त्यस पछाडिको जति पनि जनजीविकाको सवालहरू छन्, एकदमै मार्जिनलाइज्ड कम्युनिटीको मान्छेहरूको इस्युहरू छन्, त्यो विषयहरूले मलाई जहिले पनि छुन्थ्यो। अनि अहिले जब अलिकति राजनीतिक हिसाबले हामी चेतनशील हुँदै जान्छौँ नि, त्यसपछि यस्तो कुराहरूले अझ बढी छुन्छ होइन। त्यो हुँदाखेरिमा अहिले म किन सङ्गठनमा अथवा एउटा सङ्गठित जीवन, राजनीतिक जीवन बिताइरहेको छु भन्दाखेरिमा चाहिँ मैले जुन सङ्गठनमा मेरो आबद्धता छ त्यसले चाहिँ एउटा दबाब र जागरणको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरालाई स्थापित गर्न खोज्छ होइन। अब विशेष गरेर जिम्मेवार निकायहरूलाई जवाबदेही बनाउनको निम्ति एउटा सङ्गठित आवाज बोल्नको लागि हामीलाई एउटा महत्त्वपूर्ण प्लेटफर्मको जरुरी हुन्छ। त्यो भनेको त्यसै कारणले गर्दा म निरन्तरता दिइरहेको छु भने अर्को कुरा के पनि हो भने आफ्नो एउटा भूमिका, सामाजिक उत्तरदायित्व वहन गर्ने कुरा त सँगसँगै छ। त्यो सँगसँगै आफूले जुन खालको आइडियोलोजी लिएर हिँडिरहेको छ त्यसमा चाहिँ कहीँ कतै विचलन आउँदाखेरिमा चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नलाई पनि एउटा जुन औपचारिक हिसाबले हामीले आफ्नो आवाजहरू राख्ने ठाउँ हुनुपर्छ, एउटा सङ्गठित जुन संरचना जरुरी हुन्छ, त्यसको लागि चाहिँ एकदमै हस्तक्षेपकारी भूमिका खेल्न पनि सकिन्छ भन्ने हिसाबले चाहिँ मैले कन्टिन्यू गरिरहेको छु। अब यसमा विभिन्न सँगसँगै विभिन्न राजनीतिक दलसँग जुन चाहिँ मेरो पार्टीभन्दा फरक पार्टीमा, सङ्गठनमा अथवा स्वतन्त्र युवाको हिसाबले, स्वतन्त्र व्यक्तिको हिसाबले मुभमेन्टमा आबद्ध भइराख्नु भएको, त्यसलाई लिड गरिराख्नु भएको र सहभागी हुनुभएको साथीहरू हुनुहुन्छ। उहाँहरूको अभियानहरूले पनि अझै बढी प्रेरित गरिराख्छ कि म चाहिँ लागिराख्नुपर्छ। अनि एउटा कलेक्टिभ क्याम्पेनको रूपमा चाहिँ हामीले आम युवाको मुद्दाहरूदेखि लिएर समाजका जति पनि विषयवस्तुहरू छन्, मैले अघि पनि भने मार्जिनलाइज्ड कम्युनिटीका इस्युहरू छन्, अनि त्यस्तै गरेर सोसल जस्टिसको इस्युहरू छन्, ती कुराहरूलाई सम्बोधन गर्नको लागि चाहिँ एउटा कलेक्टिभ क्याम्पेनको रूपमा लागिरहन जरुरी हुन्छ। र त्यसमा जुन आफूले विश्वास गरेको जुन एउटा आइडियोलोजी छ त्यसमा आबद्धता सँगसँगै मैले यही प्लेटफर्म मार्फत एउटा कलेक्टिभ मुभमेन्ट पनि जरुरी छ भन्ने हिसाबले त्यसको लागि पनि कोसिस गरिरहेको हुन्छु। त्यसको लागि मेरो कन्टिन्युटी चाहिँ अहिलेसम्म भइरहेको छ राजनीतिमा। थ्याङ्क यू सो मच सरिता दी। डेफिनेटली मलाई जहिले पनि अचम्म लाग्छ कि बाहिरको पार्लियामेन्टहरूमा हेर्ने हो भने युथ ककस हुन्छ क्या पार्लियामेन्टहरूमा बाहिरको होइन। यहाँनिर चाहिँ पार्लियामेन्टमा वुमेन ककस पनि छैन, युथ ककस पनि छैन, युथै छैनन् ककस कसरी हुन्छ होइन। सो देयर आर लट अफ क्वेसन्स द्याट कम इन यो होल डिस्कोर्स हुँदै गर्दाखेरि। सचिनकोमा पनि आउन चाहेँ मैले। एज फार एज आई हेभ नोन यु, यु हेभ बिन अरेस्टेड फर यो किताबको ट्याक्सको बेलामादेखि लिएर जोड बिजोडको कुरामादेखि लिएर। सो वाइ डु यु लाइक टु गेट अरेस्टेड? So the first thing, अब ये आन्सरमा पनि आउँछु, but I think I'll just respond to what Sashmit said. I agree to you, Sashmit, in most of the points. तर म चाहिँ तपाईँलाई एउटा सानो के भन्छु भने पहिले पनि दबाउने बुढाहरू थिएनन् भन्ने होइन, के अरे उमेर भएका ओल्डिजहरूले यङ्स्टर्सलाई नदबाएको पहिले पनि होइन। तपाईँलाई म एउटा सानो कन्भर्सेसन सुनाउँछु बिपी कोइराला र मोहन शमशेरको। मोहन शमशेरले जब बिपी कोइराला जब 31 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ दरबारमा बोलाउनु भयो। बिपी कोइराला अब दुलो पातलो मान्छे, 31 वर्षको हुनुहुन्थ्यो। वाज अ भेरी गुड लुकिङ चार्मिङ यङ म्यान होइन। उहाँले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्री बन्ने सपना नदेख बालक, तिम्रो ओठ निचार्दा अहिले पनि दुध निक्लिन्छ भन्नुभयो क्या। र बिपी कोइरालाले देन एन्ड देयर के रिप्लाई दिनुभयो भन्दाखेरि अब पुरपुरोमा सत्ता लिएर आउने दिन गए महाराज, अब जनताको छोरोले शासन गर्छ। यो बिपी कोइराला र उहाँको कन्भर्सेसन थियो। भन्नाले 31 वर्षको उमेरमा पनि ही ह्याड द्याट एबिलिटी टु ट्याकल, तर उहाँलाई रोक्न खोजेकै हो त्यो बेला पनि होइन। र त्यसमा चाहिँ म अर्को कुरा के पनि मान्छु भन्दाखेरि चाहिँ एउटा हिन्दीमा एउटा शायरी छ, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बन्दे से खुद पूछे बता तेरी रजा क्या है होइन। सो म चाहिँ के मान्छु भन्दाखेरि हामी युवाहरू अझै मुभमेन्टमा, हाम्रो आइडियोलोजीमा, हाम्रो नलेजमा पावरफुल हुने हो भने हामीभन्दा अघिल्लो जेनेरेसन या भनौँ हामी वृद्धहरू भन्छौँ, हाम्रो ओल्ड एज नेताहरूले हामीलाई बाटो नछोडेर धरै लाग्दैन। तर हामी प्रिपरेसनमा अब लाग्नु पर्यो। त्यो कुरामा आई थिङ्क सस्मित र मेरो अग्रिमेन्ट त्यहाँ छ। अब आएँ म प्रकृतिको कुरामा, म किन गर्छु के म गर्छु, जस्तै मलाई चाहिँ किन इन्ट्रिग गर्छ केही कुराले जसले गर्दा मलाई सडकमा ल्याउँछ भन्दाखेरि यसमा म दुईवटा रिजन दिन्छु। पहिलो, मेरो सपनाको एउटा देश छ। म राजनीतिक कार्यकर्ता XYZ हरेक कुराभन्दा अगाडि एउटा मानव हो, त्यसपछि एउटा नेपाली हुँ। मेरो सपनाको एउटा देश छ। मेरो सपनाको देशमा के छ? हेल्थ फ्री छ। मेरो सपनाको देशमा एजुकेसन क्वालिटीको छ, चाहे त्यो काठमाडौँको रातो बङ्गला पढ्ने होस् या हुम्लाको एउटा साधारण सरकारी स्कुल पढ्ने होस्, सबैले क्वालिटी एजुकेसन पाउँछन्। र थर्ड कुरा के छ भन्दाखेरि डेमोक्रेसी इन्स्योर्ड छ, फ्रिडम इन्स्योर्ड छ।
त्यो फ्रिडममा के छ? इन्क्लुजन छ, त्यो डेमोक्रेसीभित्र इन्क्लुजन पर्छ, त्यो डेमोक्रेसीभित्र चाहिँ म्युचुअल रेस्पेक्ट पर्छ, त्यो सबै कुरा पर्छ, डाइभर्सिटीलाई पनि एक्नोलेजमेन्ट पर्छ, रुल अफ ल पर्छ। त्यसैले गर्दाखेरि यो मेरो एउटा सपनाको देश छ। यो मेरो सपनाको देश मेरो दिमागमा छ र कुनै पनि घटनालाई म योसँग जोडेर हेर्ने गर्छु र म मेरो सपनाको देशको विरुद्ध के गतिविधि भइरहेको छ पोलिसी लेभलमा या एक्सन लेभलमा भने म त्यो बेला सडकमा निस्किन्छु। सेकेन्ड कुरा के मान्छु म भन्दाखेरि, जस्तै अहिले पनि डिस्कोर्समा हाम्रो के छ भन्दाखेरि एउटा मान्छे खाँटी नेपाली कसरी हुने हैन? हामीमा कतिलाई त यो आइडिया छ कि भारतलाई गाली गर्यो भने खाँटी नेपाली हुन्छ, या चीनको समर्थन गर्यो भने खाँटी नेपाली हुन्छ हैन? युरोपियन युनियनलाई गाली गर्यो खाँटी नेपाली हुन्छ। नेपाली भने के हो त? धेरै लामो समयसम्म हामीमा कस्तो खालको आइडिया थियो भन्दाखेरि दौरा सुरुवाल लाउने नेपाली, ढाका टोपी लाउने नेपाली, पहाडमा बस्ने नेपाली, नेपाली भाषा बोल्ने मात्र नेपाली भन्ने खालको थियो। तर अहिले हामीले हाम्रो लास्ट कन्स्टिट्युसनबाट चाहिँ हामीले नेपालीपनको पनि दायरा फराकिलो गरेका छौँ हैन? त्यसको साथसाथै हाम्रो कन्स्टिट्युसनको एउटा सोल छ। त्यो हाम्रो कन्स्टिट्युसनको सोल के हो? प्रोग्रेसिभ सोल हो। त्यो कन्स्टिट्युसनको प्रोग्रेसिभ सोलले हामीलाई के भन्छ? हाम्रो त नेसनल एन्थमै छ नि, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सो त्यो अग्रगामी, त्यो प्रोग्रेसिभनेसको लागि हाम्रो कन्स्टिट्युसनले नै एउटा बाटो तय गरिदिएको छ। र जब जब त्यो बाटोको विरुद्ध सरकारले केही गर्छ या चाहिँ केही घटनाहरू हुन्छ, जस्तै किताबको आन्दोलनमा म किन गएँ, किन लाग्यो मलाई त्यहाँ जानुपर्छ भन्दाखेरि हाम्रो कन्स्टिट्युसनले के भन्छ? समाजवाद उन्मुख राष्ट्र भन्छ। कुनै समाजवाद उन्मुख राष्ट्रमा किताबको भाउ चाहिँ किन्ने नसक्ने गरी अचकाली महँगो हुन्छ? हुँदैन नि त। सो यो दुईटा कुराले, एउटा मेरो सपनाको देश र अर्को चाहिँ मेरो कन्स्टिट्युसनल पेट्रियोटिजम, माई लोयल्टी टुवर्ड्स माई कन्स्टिट्युसन। यो दुईटाको कुराको विपरीतमा केही भयो या चाहिँ नि सरकार यसको विरुद्ध गयो, अगेन्स्ट द करेन्ट गयो भने चाहिँ त्यो बेला ममा एउटा रिस पलाउँछ। त्यो रिसलाई मैले कहाँ पोख्ने त? पहिले म सोसियल मिडियामा लेख्छु, त्यसपछि म जस्तै लाइक माइन्डेड साथीहरूसँग चाहिँ म सडकमा ओर्लिन्छु। यही कारणले गर्दाखेरि चाहिँ म सडकमा निस्किन्छु। यस डेफिनेटली आई होप यो जसले सुनिराख्नु भएको छ यसले चाहिँ बिस्तारै यो खालको डिस्कोर्सेसहरू भयो भने चाहिँ यो न्यारेटिभ पनि परिवर्तन हुन्छ होला। केही सडकमा उत्रिने मान्छेहरूको बिच को लागि एउटा जुन नेगेटिभ न्यारेटिभ एकदमै जरेदेखिबाट बन्दै आइराखेको छ, यस्तो खालको डिस्कोर्सेसहरूले चाहिँ मलाई अलिकति फराकिलो सोचाइ बनाउँछ जस्तो लाग्छ। अनि फेरि मलाई यो कुराको पनि चेत चाहिँ के छ भने यस्तो प्यानल डिस्कसनले हुनलाई चाहिँ केही पनि हुँदैन है। फेरि यो प्यानल डिस्कसन गरेर एउटा होल न्यारेटिभमै चेन्ज ल्याउन सकिन्छ हैन? ठुल्ठुलो कन्फरेन्सेसहरूले एउटा रिजल्टै ल्याउँछ भन्ने पनि मलाई त्यस कुरामा विश्वास चाहिँ छैन। तर एउटा थालनी हुन्छ जस्तो लाग्छ मलाई कुनै पनि डिस्कोर्स, कुनै पनि कन्भर्सेसनले। अब हामी अलिकति अझै पनि पर्सनलाइज एक्सपिरियन्स तर्फ आउन चाह्यौँ। यो होल हामीले डिस्कोर्स किन गरायौँ भन्दाखेरि तपाईँहरूको एक्सपिरियन्स सुन्नको लागि। सो चारैजनाबाट एउटा एउटा एक्सपिरियन्स सुन्न मन लाग्यो हामी सबैजनालाई। एउटा सडकको एक्सपिरियन्स सुनाइदिनुहोस् न, तपाईँले बिर्सिनै नसक्ने एउटा एक्सपिरियन्स हुन्छ नि। आई थिङ्क आई स्टार्ट विथ भावना। वाट इज योर के भन्ने एउटा त्यो एक्सपिरियन्स जुन मलाई अहिलेसम्म सबै एकदम धेरै हिट गरिरहेको कुरा भनेर चाहिँ यो जस्टिस फर निर्मलाले नै हो होइन। अहिलेसम्म पनि म त्योबाट ओभरकम हुन सकिरहेको छैन, बिकज एकदम पर्सनल लेभलमा नै एकदम धेरै हिट गराएको थियो कि त्यो कुराले चाहिँ। जसरी निर्मलाको बलात्कारपछि हत्या भयो, हामी अझ त्यो कुरालाई पनि नर्मलाइज गरेर एक्सेप्ट गर्नै खोजिरहेको थियौँ होइन। निर्मला चाहिँ एउटा प्रतिनिधित्व पात्र मात्र हो वा अझै कति धेरै त्यही आन्दोलन हुँदाहुँदै पनि कति धेरै बलात्कार हत्याहरू भएका थिए नि त होइन। त्यसलाई पनि अझ ठिकै छ भनेरै बसिरहेको थियौँ। सो यो बलात्कार र हत्या पछाडिको एक हप्तासम्म चाहिँ हामीले प्रहरीलाई एकदम राम्रोसँगले काम गर्नै दिएका हौँ। जसरी उता निर्मलाकै गाउँमा जसरी आन्दोलनहरू चर्किरहेको थियो, हामीले चाहिँ यहाँ जब हामीले आन्दोलन स्टार्ट गर्न आएको थियौँ त्यति बेला चाहिँ होइन प्रहरीले काम गरिरहेको छ, एउटा ट्रस्ट पनि बनाइराख्नुपर्छ है भन्ने नै थियो जहिले पनि होइन। त्यस पछाडि चाहिँ लाइक एउटा यस्तो पोइन्टमा पुग्यो जब चाहिँ यो राज्यले पनि जस्तो उनीहरूले जसरी स्टेटमेन्टहरू बनाइरहेको थिए, बलात्कार भन्ने कुरा हिजो पनि हुन्थे, आज पनि हुन्छन्, भोलि पनि रहन्छन् भन्ने जुन एउटा स्टेटमेन्ट हाम्रो होम मिनिस्टरबाट आइरहेको थियो होइन। अनि प्रधानमन्त्री त्यसमा सिरियस हुनुहुन्न थियो। अनि त्यस पछाडि होइन खोजिरहेछन् हामी के भन्छ मार्चमा गएर भए पनि खोजेर ल्याउँछौँ भन्ने जुन स्टेटमेन्टहरू आइरहेको थियो, कुनै पनि बडीहरू सिरियस नभएको देख्दाखेरि चाहिँ ओके वी निड टु कम आउट है भन्ने भएको थियो। अनि एमआरआर भन्ने एउटा ग्रुपले चाहिँ फर्स्टमा चाहिँ पोस्टरहरू बनाउनु भएको थियो। जब त्यति बेला केपी ओलीको चाहिँ सरकार भेटियो भन्ने जुन आएको थियो, जुन समृद्ध नेपाल भन्ने जुन हरेक न्युज पेपरका
फ्रन्ट लाइनमा आएको थियो। त्यति बेला चाहिँ सरकार भेटियो तर न्याय भेटिएन भनेर एमआरआरले एउटा पोस्टर बनाएको थियो, जो चाहिँ उहाँहरूले रातभरि नै काठमाडौँभरि डुलेर टाँस्नु भएको थियो होइन। तर रातभरि टाँसेर पनि बिहान उठ्दाखेरि प्रहरीले ती पोस्टरहरू निकालिदिइसकेको थियो कि। सो त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। हामी चाहिँ हुन्छ नि जस्तो सुकै आउने सिचुएसनलाई पनि फेस गरेर हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रो 5-7 जनाको टिम मात्र एउटा माइती घरमा पुगेका थियौँ। हामी माइती घरमा पुग्दाखेरि चाहिँ हामीले नर्मली त्यहाँ गयौँ, केही हल्ला केही पनि थिएन। हामीले आफ्नो ब्यागबाट पोस्टरहरू निकाल्यौँ अनि पोस्टरहरू टाँस्न थाल्यौँ। पोस्टरहरू टाँस्न थाल्दा चाहिँ त्यहाँ अचानक रूपमा चाहिँ एकदमै हुन थाल्यो, प्रहरीहरूको भ्यानहरू आउन थाल्यो, हामीलाई पोस्टरहरू टाँस्न पाइँदैन भनेर भन्न थाल्नुभयो होइन। अनि त्यो पोस्टर उहाँहरूले च्यातेको फोटो हुँदै पनि भोलि त्यसैको 1 घन्टा पछाडि न्युज के आउँछ भने हामीले पोस्टर छोएका पनि थिएनौँ, हामीले त त्यहाँ भिड भएको कारणले गर्दा प्रहरी पुलिस स्टेसनसम्म लिएर आएका हौँ भनेर न्युज आइरहेको थियो। अनि निरन्तर रूपमा दबाब दिँदै गर्दाखेरि पनि कहिले पनि सिरियसनेस नै थिएन। हाम्रो मागको सम्बोधन कहिले पनि थिएन। हामीले नर्मली रूपमा सोधेका त थियौँ नि प्रश्न होइन, हामीले किन चाहिँ यस्तो समाज बनाइरहेछौँ जसलाई चाहिँ बलात्कार र हत्यालाई पनि एक्सेप्ट गरिदिइरहेछ होइन, त्यस्तो समाज हामीले किन बनाइरहेछौँ भनेर क्वेसन गर्दाखेरि पनि कुनै पनि आन्सर थिएन। अनि मैले बिर्सिनै नसक्ने, यही अभियानको बिचमा मैले बिर्सिनै नसक्ने र मलाई पर्सनली हिट गर्ने कुरा भनेको चाहिँ हामीले राष्ट्रपति भवन अगाडि गरेको आन्दोलन हो, जहाँ चाहिँ हामी 8 जना थियौँ। अनि 8 जना हुँदाखेरि हामी गयौँ अनि पोस्टरमा नर्मली लेखिएको थियो राष्ट्रपतिज्यू म तपाईँकै देशको छोरी, मैले न्याय कहिले पाउँदै भनेर लेखिएको थियो होइन। लेखेर हामी राष्ट्रपति भवन अगाडि पुग्दाखेरि चाहिँ त्यो कुनै पनि हल्ला थिएन, कुनै पनि साउन्डहरू युज गरिएको थिएन। त्यहाँ चाहिँ हामी नर्मली रूपमा त्यो पोस्टर लिएर बसेका मात्रै थियौँ। त्यहाँ बस्दाखेरि लाइक 2-3 मिनटमै होला पुलिसको धरकपटहरू स्टार्ट भयो अनि उहाँहरूको भ्यान लिएर आउनुभयो। भ्यान लिएर आउँदाखेरि पनि फर्स्टमा महिला प्रहरी हुनुहुन्न थियो। महिला प्रहरी नभइकन तपाईँहरूले हामीलाई छुन पाउनुहुन्न भनेर हामीले त्यहाँ आवाज उठाउन लाग्यौँ। हामी त्यहाँ 3 जना महिलाहरू थियौँ, अरू पुरुष साथीहरू हुनुहुन्थ्यो। पुरुष साथीहरूलाई फर्स्ट स्टेपमै उठाएर लग्यो। अनि सेकेन्ड स्टेपमा फेरि अर्को भ्यान लिएर आउँदा त्यहाँ पनि महिला प्रहरी हुनुहुन्न थियो होइन। अनि त्यति भइसकेपछि महिला प्रहरी नभइकन चाहिँ तपाईँहरूले हामीलाई छुन पाउनुहुन्न भन्ने त्यो चाहिँ बढी नै रहेको थियो। अनि त्यस पछाडि अर्को टर्ममा चाहिँ जब थर्ड भ्यान आएको थियो तब चाहिँ महिला प्रहरी आउनुभयो। महिला प्रहरी आउँदा चाहिँ यस्तो नराम्रो व्यवहार, लाइक मैले त कुनै क्राइम पो गरिरहेको छु कि भन्ने जस्तो क्वेसन मार्कै भएको थियो क्या। हात खुट्टाबाट पक्रेको छ, अझ पनि त्यो सोसियल मिडियामा त्यो फोटोजहरू होला होइन। त्यति बेला पनि एकदमै धेरै नै भाइरल गएको थियो त्यो फोटोजहरू। हात खुट्टा हुन्छ नि, लाइक मैले एकदम ठुलो क्राइम गरेको छु र मलाई चाहिँ त्यसरी कैदी बनाएर लगिँदैछ भन्ने चाहिँ उनीहरूले फिल गराइरहेको थियो क्या। हात खुट्टाबाट 4 जनाले 2 जनाले हातमा छ, 2 जनाले खुट्टामा पक्रेर लिएर गएको छ। भित्र गए पछाडि पनि उहाँको व्यवहारहरू त्यस्तै नै छ होइन। कहिले पनि हुन्छ नि के को लागि छु भनेर उहाँहरूले बुझिरहनु नै भएको छैन। हामीले त झन् हामीले हाम्रो संविधानमा भएको राइट पो युज गरिरहेको हो त भनेर बुझाउँदा पनि अझ इन्काउन्टरहरू भइरहेको थियो। अनि त्यो त ठिकै छ, एउटा सरकारले गर्ने दमन त त्यो पहिलो क्याम्पेनदेखि नै थियो। तर घर आएर जब फेसबुक खोलेँ तब म जस्तै युथहरू होइन जो चाहिँ साँच्चै नै सडकमा आउनु पर्थ्यो, साँच्चै नै निर्मलाका कुराले उहाँलाई छुनु पर्थ्यो होइन, आफ्नो एउटा बहिनी सोच्नु पर्थ्यो। तर ती युथहरूले चाहिँ मेरो फोटोलाई प्रयोग गरेर ओहो दसैँको पिङ पो खेल्न गएको रहेछ यस्तो टाइपको कमेन्टहरू बनाइरहनु भएको थियो। अनि त्यति बेला चाहिँ लाइक इमोसनली पनि एकदमै धेरै ब्रेकडाउन भएको थियो। मलाई आफैलाई क्वेसन मार्क भएको थियो, म कसको लागि फाइट गरिरहेको छु, म किन फाइट गरिरहेको छु भनेर। बट एट द सेम टाइम त्यही रियलाइज पनि के भएको थियो भने यिनीहरू यस्तै छन् र त म फाइट गरिरहेको छु। सबैजना अवेर भएको भए त मैले फाइटै गर्नु पर्दैन थियो होइन, म एक्लै स्ट्यान्ड नै गर्नु पर्दैन थियो भनेर एट द सेम टाइम मलाई त्यसैले एन्सर पनि दिएको थियो कि। अनि त्यही भएर त्यो चाहिँ लाइक राष्ट्रपति भवन अगाडिको जुन प्रोटेस्ट थियो त्यो चाहिँ एकदमै धेरै नै मेमोरेबल हो मेरो लागि। अनि त्यसले एउटा अहिलेसम्म पनि मलाई अझैसम्म एनालाइज गर्दाखेरि मेबी यसरी गरा भए हुन्थ्यो। प्रोटेस्टको चाहिँ जहिले पनि हामीले प्रोटेस्टहरू गर्दा चाहिँ दुईचोटि सोचिँदैन कि लाइक यस्तो छ गर्नुपर्छ भन्ने हुन्छ होइन। जहिले पनि त्यसको फाइदा र घाटा त जेमा पनि भइ नै हाल्छ। त्यो प्रोटेस्ट पनि त्यस्तै हो, कहिले ठिक हुन्छ कहिले ठिक हुँदैन। तर एटलिस्ट जहिले पनि प्रोटेस्ट गर्दा हाम्रो एउटा मेन कुरा चाहिँ के रहेको हुन्छ भने एटलिस्ट अवेर चाहिँ बनाउनु पर्यो, मान्छेलाई मुद्दा चाहिँ बुझाउनु पर्यो भन्ने चाहिँ हाम्रो मेन एजेन्डा जहिले पनि हुन्छ। त्योभन्दा माथि सरकारले सुन्नु पर्यो भन्ने त त्यो जहिले पनि भइरहेको छ। तर प्रोटेस्ट गर्दाखेरि एटलिस्ट युथलाई अवेर चाहिँ बनाउनु पर्छ, युथलाई के भइरहेको छ, किन यो मुद्दामा यिनीहरू सडकमा आइरहेछन्, किन पागल भइरहेछन्, किन पानीका फोहरा खाइरहेछन् भनेर त मान्छेले खोज्न थाल्छन् नि त होइन। त्यही भएर त्यो कुरालाई पनि अवेर बनाउनको लागि पनि प्रोटेस्ट एकदमै ठुलो हो जस्तो लाग्छ। अनि ब्याक टु प्रकृतिको क्वेसन चाहिँ मलाई त्यो राष्ट्रपति भवन अगाडिको कुराले चाहिँ आजसम्म पनि छुन्छ। अनि त्यत्रो धेरै प्रयास गर्दा त्यत्रो
23 दिनसम्म हामीले सडक आन्दोलन गर्दाखेरि त्यति धेरै प्रयास गर्दाखेरि पनि सरकारले नसुन्दाखेरि अझ कति धेरै प्रोग्रेस हुन बाँकी रहेछ, अझ कति धेरै चाहिँ हामीले क्वेसन मार्क गर्न बाँकी रहेछ भन्ने कुराको नि रियलाइजेसन भएको थियो। सो एट द एन्ड चाहिँ यो 50 जना जुन चाहिँ यो पोलिटिकल लिटरेसीले उत्पादन गरिरहेको छ होइन, उहाँहरूले चाहिँ लाइक हो हुन्छ नि आज यो आन्दोलनमा यीलाई समर्थन गर्दै गर्दाखेरि सरकारले सुन्न त भन्ने क्वेसन मार्क छ। हिजो निर्मलाको आन्दोलनमा पनि थियो, गोविन्द केसीलाई सपोर्ट गर्दा पनि थियो होइन, तर सरकारले नसुने पनि तपाईँले आफ्नो धर्म छोड्नुहुन्न, तपाईँले क्वेसन गर्न पाउने जुन राइट तपाईँलाई संविधानले दिएको छ त्यो धर्म छोड्नु हुँदैन होइन। त्यो क्वेसन चाहिँ गरिरहनुहोस्, घचघचाइरहनुहोस् र एउटा पोइन्ट आउने त जहाँ चाहिँ एक्चुअली सरकारले सुन्ने छ कि, किनभने सरकार पनि हामीबाट इलेक्टेड भएर त गएको हुन्छ नि त, कुनै ऊ भएर आएको हुँदैन। अनि समाज भनेर समाजलाई दोष दिइरहँदा यो पनि नबिर्सिनुहोस् कि तपाईँ र मेरो परिवार मिलेर नि यो समाज बनायो, त्यही भएर रेस्पोन्सिबल तपाईँ र म पनि छौँ भन्ने कुरा नबिर्सिनु होला। धन्यवाद। Yes, thank you so much, Bhavana. It's a very good representation of women in streets. होइन एउटै इस्युको लागि she went to jail for twice के मलाई एक्चुअली याद छ। पहिलोचोटि माइती घरबाट उठाएर लग्दाखेरि चाहिँ मेरो साथीहरू पनि पढाएको थियो अनि she was so passionate inside that jail also. She was talking with everybody, trying to make people inside प्रहरीको डिपार्टमेन्ट मेकिङ देम अन्डरस्ट्यान्ड कि हामीलाई कसरी तपाईँहरूले गिरफ्तारी गर्नुपर्छ भनेर सिकाइराख्नु भएको थियो उहाँले। सो आई vividly remember that day. Thank you so much, Bhavana, for doing what you do. And I'll come to Sashmit now. What is your experience? एउटा unforgettable experience भनौँ न स्ट्रिटको। हजुर थ्याङ्क यू प्रकृति। सुरुमा त यस्तो मलाई इन्ट्रेस्टिङ लागिरहेछ होइन, यो कन्भर्सेसन एकदमै रमाइलो भइरहेछ। यसपछि पनि आई थिङ्क हामी सबैजना जति छौँ मेबी अनदर सेसन कसरी हामी हाउ क्यान वी मेक थिङ्स बेटर भने वी क्यान कन्डक्ट अनदर सेसन। गोइङ ब्याक टु सचिनजीसँग अलिकति अहिलेको कुरामा फेरि म भनेर क्वेसनमा आउँछु। एउटा के हुन्छ भने होइन, जस्तो अघि महाराजले र अब बिपी कोइरालासँग कन्भर्सेसनमा एउटा अपोजिसनको मान्छेले आउन नदिनु र आफ्नै पार्टीको मान्छेले आउन नदिनुमा चाहिँ फरक पर्छ क्या। यदि बिपी कोइरालाको ठाउँमा यदि गगन थापा पनि हुनुहुन्थ्यो भने गगन थापाले पनि त्यसरी नै अगाडि बढ्नुहुन्थ्यो होला होइन। अनि त्यसपछि जसरी बिपी कोइराला आउनुभयो गगन थापा पनि आउनुहुन्थ्यो होला। तर आज नेपाली कङ्ग्रेस भित्रकै शेरबहादुर देउवा जस्तो नेताले गर्दाखेरि गगन थापा अगाडि आउन सक्नु भएको छैन भने त यदि अपोजिसन छ भने त उहाँले त्यसरी नै एन्सर भनेर पढ्नुहुन्थ्यो होला। तर आफ्नैबाट सपोर्ट भएन भने चाहिँ अझ बढी गाह्रो हुन्छ। मेरो पोइन्ट चाहिँ त्यो थियो। बट यस आई एग्री विथ सचिनजी, तपाईँले जुन कुरा भन्नुभयो पहिला पनि यस्तो थियो तर उहाँलाई चिरेर अगाडि जानुभयो, त्यसमा आई एग्री। अब र एउटा एक्सपिरियन्सको कुरा गर्दाखेरि रमाइलो पनि छ एक्सपिरियन्सहरू होइन, अनि एकदमै चोट पुग्ने पनि छ। अब अघि नै सचिनजीले भनेको जस्तो अब अहिलेको नेपालीहरूलाई चाहिँ बेतुकको कुरा गर्न होइन, बेतुकको यो प्रश्नहरू उठाउन यस्तो सजिलो छ होइन। आफ्नो ओपिनियनसँग अग्री नहुने केही कुरा मैले भनिदिएँ भने होइन, मलाई कि त इन्डियन एजेन्ट होइन, रको एजेन्ट, यु एजेन्ट, डलरवादी भनिदियो भने कस्तो सजिलै उहाँहरू स्किप गर्नुहुन्छ क्या उहाँहरूबाट। म त अब डिफ्रेन्ट ओपिनियन पनि ल्याउन नसकिने जस्तो क्या, त्यस्तो किसिमले गर्नुहुन्छ। अनि यस्तो मुभमेन्टहरूमा जाँदाखेरि त्यस्तो क्वेसन त धेरै उठिरहेको हुन्छ। तर अलिक स्पेसिफिक भएर एउटा इन्सिडेन्टको बारेमा सम्झिनु पर्दा चाहिँ सायद डाक्टर गोविन्द केसीको आई थिङ्क 10औं अनसन थियो जस्तो लाग्छ मलाई होइन। अनि त्यो बेला चाहिँ हामी सुरुमा माइती घरमा गएर प्रदर्शन गऱ्यौँ। अब डाक्टर गोविन्द केसीको हाम्रो मुभमेन्ट चाहिँ कस्तो हुन्थ्यो भने एकदमै एभ्री टाइम एकदमै पिसफुल मुभमेन्ट। हामी कहिले पनि अब निषेधित क्षेत्र तोडेर पनि जाँदैनथ्यौँ। विदिन द प्रेमिसेस चाहिँ हामी एकदमै पिसफुली हामी प्रोटेस्ट गर्थ्यौँ। अगाडि नै पुलिससँग पनि कुरा गरिसकेका हुन्छ, हामी निषेधित क्षेत्र जहाँ छ त्योभन्दा पछाडि आएर बस्छौँ। त्यसपछि हामी ट्राफिकलाई पनि स्टप गर्दैनौँ, हामी ट्राफिकलाई म्यानेज गर्न पनि तपाईँहरूलाई हेल्प गर्छौँ, तपाईँ पनि हामीलाई हेल्प गर्नु भनेर सुरुमै कुरा गरिसकेका हुन्थ्यो होइन। अनि हामीले त्यसमा पनि त्यही गऱ्यौँ। अनि त्यसपछि हामी शिक्षा मन्त्रालय अगाडि गएर पनि प्रोटेस्ट गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामी फाइनल्ली त्यतिखेर तीर्थ खनिया भिसी हुनुहुन्थ्यो टियुको होइन, उहाँको घर स्विचटारमा थियो। अनि हामी चाहिँ अब त्यसरी नै म्यानेज गर्दै हामी चाहिँ कलङ्कीसम्म पुग्यौँ। अनि कलङ्कीमा चाहिँ हामी प्रोटेस्ट गर्ने भने हामीले सोचेका थियौँ, किनभने कोही एउटा पर्सनल मान्छेको घरसम्म जानु त्यति राम्रो हुँदैन भनेर हामी कलङ्कीमै गएर चाहिँ अब उहाँको राजीनामा चाहिँ हामी पिसफुली प्रोटेस्ट गर्थ्यौँ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो बेला यस्तो रमाइलो कुरा के भएको थियो भने हामी लगभग 30 जना जति थियौँ होइन।
पुलिसहरू लगभग 200-300 जना पुलिसहरू त्यहाँ आइसक्नु भएको रहेछ। अनि त्यसपछि हामीले नारा लाउनु भन्दा अगाडि पनि पुलिसहरू आएर 2-3 वटा ट्रकमा ल्याएर एकदमै धकाल्न थाल्नु भयो क्या एकदमै। अनि त्यसपछि मलाई पनि एकजना प्रहरीले धकालले लानुभयो। अनि मैले सर छोडिदिनु न, म आफै गइहाल्छु नि भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने होइन हामीलाई माथिबाट त जबरजस्ती धकालेर हाल्नु भन्ने आदेश आएको छ, हामीले देखाउन पनि धकाल्नुपर्छ भनेर भन्नुभएको थियो क्या। अनि त्यही बेला हामी जेलमा गयौँ। अनि त्यो बेला चाहिँ हामीले रातभरि जेलमै बिताएको थियौँ किनभने हामीलाई जबरजस्ती लग्नुभयो। अनि त्यसपछि लग्दाखेरि चाहिँ हामीले किन ल्याएको त, हामीले किन अरेस्ट गर्नुभयो, हामीलाई एउटा रिजन दिनु पर्यो। हामी त निषेधित क्षेत्र तोडेको पनि थिएनौँ। अनि हामी त एकदम पिसफुली प्रोटेस्ट गरिरहेको थियौँ। त्यो गर्दा गर्दै किन तपाईँले हामीलाई जबरजस्ती अरेस्ट गर्नुभयो त भन्दाखेरि उहाँहरूबाट क्वेसन आएन। अनि क्वेसन एन्सर आएन। अनि एन्सर नआइसकेपछि चाहिँ हामीले होइन हामी त अब त्यसो यतै जेलमै बस्छौँ, हामी जेलबाट जाँदैनौँ भनेर भन्यौँ। उहाँले चाहिँ हामीलाई अब तपाईँहरू जानुहोस् भनेर भन्ने हुनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ अब हामी जेलमै बस्ने भनेर हामी राति जेलमै बस्ने भनेर डिसाइड गऱ्यौँ। अनि अब डाक्टर गोविन्द केसी उहाँको खाना नखानु भएको लगभग 12-13 दिन भइसकेको थियो। एक्ज्याक्ट नम्बर मलाई याद भएन, तर एकदम धेरै नै भइसकेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ भोकै बस्नुहुन्छ, आज हामी जेलभित्र हामी पनि किन खाइबस्छौँ भनेर हामीले भनेको थियौँ। अनि त्यो बेला चाहिँ अब सुरुमा चाहिँ पुलिसहरूले नै आएर कस्तो एकदम मन छुने कुरा गर्नुभएको थियो। उहाँहरूले के भन्नुभयो भने तपाईहरुको मुभमेन्टलाई, गोविन्द केसीको मुभमेन्टलाई त हामी पनि पर्सनली सपोर्ट गर्छौं, तर हामी त यस्तो पपेट जस्तो मात्र हो हैन। हिजो जसलाई गोली ठोक्नु भनेर आदेश आएको थियो, आज उहाँहरूलाई नै हामीले सलाम ठोकिरहेको छौं। तर हामीले पर्सनली कुरा गर्दा चाहिँ हामीले तपाईको मुभमेन्टलाई, हामीले डाक्टर साहबलाई हामीले पनि धेरैले सपोर्ट गरिरहेको छौं भन्नुभएको थियो। सो एकदमै पोजिटिभ साइडबाट हेर्दाखेरि चाहिँ पुलिसहरुबाट पनि त्यस्तो कुरा थियो। तर अब अलिकति नेगेटिभ कुराहरु त अब अहिले भावनालाई भने जस्तो एकदमै धेरै हुन्थ्यो हैन। अब प्रोटेस्ट गरेर गयो, त्यत्रो प्रोटेस्ट गरे, घरमा आउँदाखेरि अब सोसाइटीले भन्ने एउटा कुरा भयो, अथवा मान्छेले पर्सनली मेसेज गरेर गर्ने अर्को कुरा भयो, डेथ थ्रेटहरु आउने अर्को कुरा भयो, कतिजनाले फोन गरेर पनि कस्तो थ्रेटहरु पनि दिइराको हुन्थ्यो। सो ओभरअल अब कति अब इन्करेजिङ मोमेन्टहरु पनि छ, एकदमै डिस्करेजिङ पनि छ, कति थ्रेट पनि आउँछ, कति पनि धेरै किसिमको कुराहरु आउँछ। तर यो सबै हुँदै पनि हाम्रो एउटा कुरा म अचिभ गर्छु, मेरो मिसन यो हो भने हामीले भित्रैबाट त्यसलाई एक्सेप्ट गर्यो भने चाहिँ यो पुरै एउटा स्टोरी मात्र जस्तो लाग्छ। किनभने हाम्रो एउटा हायर गोल त अर्को छुट्टै छ नि त। सो धेरै तितो मिठो कुराहरु त आउँछ, तर मिसनमा चाहिँ अगाडि बढी नै राख्नुपर्छ। Okay, thank you so much, Asmit, for that experience. अब सरिता दीका आउन चाहे मैले। सरिता दी, what is your experience regarding streets? कस्तो खालको एक्सपिरियन्स छ तपाईको चाहिँ? आवाज अडियो म्युट रहेछ। अब यसमा चाहिँ भावनाजीको कुरा अनि त्यसपछि सस्मितजीको कुराहरू, उहाँहरूको अनुभव सुन्दा एकदमै रमाइलो लाग्यो। अब त्यति बेला उहाँहरूलाई गाह्रो भएको थियो, अहिले सुन्दाखेरिमा चाहिँ उहाँहरूको एक्सपिरियन्स एकदमै जस इन्स्पायरिङ लाग्यो हैन। म चाहिँ म के सम्झिन्छु भन्दा स्ट्रिटमा यो 62-63 सालको जनआन्दोलन सम्झिन्छु म हैन। त्यति बेला चाहिँ ठ्याक्क एसएलसी सकिएपछि हाम्रो एसएलसी सकिएको दोस्रो दिनदेखि सुरु भएको थियो कि जस्तो लाग्छ मलाई। अनि हामी जाँदाखेरिमा त्यो चोकहरूलाई नामाकरण गर्ने, लोकतान्त्रिक चोक राख्ने, गणतान्त्रिक चोक राख्ने। अब त्यति बेला चाहिँ अलिकति नेताहरू चाहिँ अब कस्तो हुन्थ्यो भन्दा यो गणतन्त्र भनिहाल्न अलि अप्ठ्यारो मान्ने, अनि हामीलाई चाहिँ गणतन्त्र भन्यो भने अझै ठुलो परिवर्तन आउँछ कि भन्ने लाग्ने। अनि गणतन्त्र जिन्दाबाद भन्दाखेरिमा चाहिँ गाली खाइन्थ्यो हैन। अनि अर्को कस्तो हुन्थ्यो भन्दा अब पुलिसहरू वरिपरि हुँदाखेरिमा चाहिँ सबैभन्दा पहिला अब हामी छोरी मान्छे, त्यसमा पनि अलिकति यङ केटाकेटीहरू जाँदाखेरिमा गोली खाइहालिँदैन कि भन्ने हुन्थ्यो। अनि हामी चाहिँ अगाडि अगाडि जान्थ्यौँ, कविताहरू पढ्थ्यौँ। अनि त्यो त्यति बेलाको जुन आन्दोलनको नाराहरू अहिले सम्झिँदाखेरिमा पनि रगत उम्लिन्छ। यो व्यवस्था परिवर्तन भइसके पछाडि त हामी सबैजनाले एउटा आइडल स्टेट पाउँछौँ, हाम्रो देशमा सबै खालको परिवर्तनहरू आउँछ भन्ने खालको त्यो एउटा त्यो विश्वासले हामी आन्दोलनमा सहभागी थियौँ हैन। अब पछिल्लो समयमा भन्यो भने जब अलिकति म्याच्योर हुँदै गयो, अब त्यति बेला चाहिँ आन्दोलनमा जानुपर्छ भनेर अलिकति सिनियर लिडरहरूले भन्दाखेरिमा अथवा दाइहरू जाँदाखेरिमा कुनै पोलिटिक्समा एफिलिएटेड नहुँदाको बेला थियो त्यो चाहिँ हैन। त्यति बेला अब दाइहरूले जाउँ भन्दाखेरिमा हामी गइन्थ्यौँ, कविताहरू लेखेर पढिन्थ्यो। त्यो त्यति बेलाको एउटा जोस थियो होइन। अलिकति म्याच्योर भइसके पछाडि जब हामी कलेजमा पढ्दै थियौँ त्यति बेला
मलाई एकदमै याद हुने भनेको पोखरामा चाहिँ हामीले बन्द विरुद्धको अभियान सुरु गरेका थियौँ होइन। जब बन्दको कार्यक्रमहरू आयोजना हुन्थ्यो हामीले त्यहाँ आफ्नो सवारी साधन लिएर हामी सडकमा जान्थ्यौँ। उद्योग वाणिज्य सङ्घलाई, अन्य विभिन्न सोसल ग्रुपहरू हुनुहुन्छ, युथ ग्रुपहरू हुनुहुन्छ, नेटवर्कहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो आन्दोलनमा सहभागी हुन अनुरोध गर्थ्यौँ। त्यति बेला हामीले जब बन्द विरोधी यो विप्लवले गरेको बन्द थियो होइन, लगभग 3 वर्ष अगाडि, 2-3 वर्ष अगाडिको हुनुपर्छ। त्यति बेला हामीले जब आन्दोलन गऱ्यौँ एकदमै धेरै थ्रेटहरू पनि आएको थियो। पहिला चाहिँ हाम्रै विद्यार्थी सङ्गठनले आन्दोलन बन्द गरेर हिँडिरहेको हुन्थ्यो भने अब आफूले अहिले बन्द विरुद्ध अभियान गर्दाखेरिमा चाहिँ पहिला आफ्नो सङ्गठनभित्रैबाट पनि स्पष्टीकरण सोधिने हुन्थ्यो भने सँगसँगै अरूले पनि हामीलाई चाहिँ यो राजनीतिक हिसाबले यसलाई तिमीले अलिक पूर्वाग्रहले लिएर यो हाम्रो आन्दोलन बन्दको अभियानलाई चाहिँ तिमीले असफल बनाउन कोसिस गर्यौ भन्ने हिसाबले विभिन्न खालको थ्रेटहरू पनि आउँथ्यो। त्यो एउटा अनुभव छ। र अर्को चाहिँ हाम्रो सङ्गठनले एकदमै सङ्गठित रूपमा गरेको आन्दोलनको कुराहरू छ। अब मूल्यवृद्धि हुने बित्तिकै विद्यार्थी सङ्गठनहरू सडकमा जाने खालको त्यो जेनेरेसनको युथ पोलिटिक्समा इन्भल्भ भएको व्यक्ति हो हामी होइन। त्यो हुन्थ्यो भने पछिल्लो समयमा अब यो निर्मलाको जुन केस थियो त्यति बेला म धनगढीमै थिएँ। त्यो बेलाको जुन हाम्रो आन्दोलन थियो, प्रशासनमा गएर हामीले लबी गर्ने कुरा, एडभोकेसी गर्ने कुरा र एउटा जस्टिस चाहिँ डिले हुनु हुँदैन, तिमीले जसरी पनि जस्टिस दिनुपर्छ यो केसमा भनेर हामी लागिराख्दाखेरिमा चाहिँ त्यो अभियानमा लाग्दाखेरिको तिता मिठा अनुभवहरू जुन चाहिँ मैले अहिले व्यक्तिगत रूपमा सबै कुराहरू सेयर गर्न सक्दिनँ मेरो आफ्नो बाध्यताले गर्दा होइन। त्यो विभिन्न समयमा हुने आन्दोलनहरूले चाहिँ अब धेरै बेलामा धेरै पटक चाहिँ हामीले जुन आन्दोलन सफलतामा पुग्थ्यो त्यो भनेको त्यति बेला चाहिँ हामीलाई खुसी हुन्थ्यौँ, हौसला हुन्थ्यो र भोलिको दिनमा पनि यस्तो आवाजहरूलाई चाहिँ अझ बुलन्द बनाउँदै जानुपर्छ भन्ने खालको प्रेरणा मिल्थ्यो भने अब धेरै पटक चाहिँ एउटा खालको फ्रस्ट्रेसन पनि आउँथ्यो। हामीले यति धेरै इस्यु उठाइरहेको छौँ, यसरी हामीले कुरा गरिराख्दाखेरिमा पनि जायज कुराहरूलाई सम्बोधन हुन सक्दैन भनेदेखि यो के को लागि त भन्ने खालको फ्रस्ट्रेसन पनि हुन्थ्यो होइन। त्यही हो मलाई एउटा एकदमै सम्झिने भनेको त्यो 62-63 सालको आन्दोलनमा मेरो सहभागिता। अनि त्यस पछाडिको जुन बन्द विरोधी अभियान थियो अहिले चाहिँ पोखरामा, अब काठमाडौँमा त यो अलिकति धेरै मूल भएको ठाउँ भयो होइन, भिडभाड भएको ठाउँ भयो। यसमा त काठमाडौँमा त हामी आफै हराउँछौँ। त्यो पोखरामा चाहिँ एउटा सानो ठाउँ, एकपटक आह्वान गर्ने बित्तिकै बन्द भइहाल्ने ठाउँमा चाहिँ अहिले बन्दको अवज्ञा हुन थालेको छ र बन्द विरोधी गतिविधिहरूको रूपमा चाहिँ अहिले मान्छेहरूले प्रोटेस्ट गर्ने जुन बन्द छ त्यसको विरुद्धमा चाहिँ लाग्ने जुन अभियान पोखरामा स्वस्फूर्त रूपमा आइरहेको छ त्यसमा चाहिँ मेरो पनि सानो एउटा कन्ट्रिब्युसन थियो भन्दाखेरिमा चाहिँ मलाई रमाइलो लाग्छ। मैले यति सेयर गरेँ। थ्याङ्क यू सो मच, अमेजिङ एक्सपिरियन्स होइन। झन् त्यो बेलाको म त 3-4 क्लासमा पढ्थ्यो होला त्यति बेला त त्यो पानीको ट्याङ्की माथि चढेर अनि त्यो हुलमुल हेरेको याद आउँछ। तर त्यति बेलाको मेरो एक्सपिरियन्स छैन, तर हजुरको एक्सपिरियन्स सुनेर चाहिँ हामीलाई प्रतिनिधित्व गरेकोमा थ्याङ्क यू। अब सचिनकोमा पनि आउन चाहे म, वाट इज योर एक्सपिरियन्स, स्ट्रिटको एक्सपिरियन्स एउटा कुनै यादगार हुन्छ नि? अडियो ओके। फर्स्टमा चाहिँ एउटा कुरा के अग्रिमेन्ट गरौँ, यो हाम्रो डिस्कोर्समा डिबेट त भएको छैन तर देयर आर थिङ्स द्याट वी वुड नट अग्री अपन होइन। सस्मितको कुरामा आई एब्सोल्युटली अग्री विथ यु सस्मित। तर कस्तो हुन्छ भने वेन इट्स अबाउट पावरको कुरा आउँदाखेरि चाहिँ मैले फेरि पनि भने प्ल्याटरमा कसैले दिँदैन राइट। सो तपाईँको हामी अहिले युवा शक्ति भनेको हामी एक ठाउँमा छौँ, हामीलाई नेतृत्व चाहिएको छ। तर त्यसको लागि हामीले के गर्नुपर्छ भने हाम्रो पावर विथ को हो त, त्यो पावर विथ आइडेन्टिफाई गर्नुपर्छ। देयर इज पावर ओभर होइन, जसलाई टपल गरेर हामीले त्यो पावर पाउने हो। सो जबसम्म हामी आफै यति केपेबल हुँदैनौँ कि त्यो पावर विथ चाहिँ स्ट्रङ इनफ टु टपल ओभर द पावर ओभर हुँदैन, तबसम्म हामी चाहिँ कम्प्लेन मात्रै गरिरहन्छौँ कि। मैले अहिले भन्नुको अर्थ के हो भन्दाखेरि हामी राजनीतिमा छिर्नुपर्छ, हरेक पार्टीमा भित्र जानुपर्छ। किनभने सबै पोलिटिकल पार्टीको महाधिवेशन त हुन्छ नि, अपर्च्युनिटी त छ नि, तर हामी आफैमा यति प्रिपेयर हुनुपर्छ कि हामी वी बिकम अ रिकग्नाइजेबल फोर्स with enough of preparation so that we can snatch that power from them. Now we complaining कि उनीहरूले हामीलाई दिएनन् भन्नु चाहिँ I don't think it's practical in politics, not just नेपालमा, बाहिर पनि हेरौँ न त्यसको इन्स्टेन्सेसहरू कमै देखिन्छ। So let's start taking it as a competition and we don't need charity. The 21st generation youth do not need charity. हामीलाई के चाहिएको छ? We
become capable enough so that we can go and snatch that power है यो मैले भन्न खोजेको किन आई थिंक वी अल अग्री टु दिस सो त्यसमा हामी आफैलाई प्रिपेयर गर्नु चाहिँ यसमा जरुरी छ नाउ द नेक्स्ट थिङ प्रकृतिले भन्ने अनुसार मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ के थियो भन्दाखेरि हुन त म मेरो बुवासँग म 62-63 भन्दा अगाडिको आन्दोलनमा पनि म रत्नबागमा जान्थेँ म दुईटा एक्सपिरियन्स सुनाउँछु चाँडै पहिलो एक्सपिरियन्स चाहिँ मेरो 62-63 को एक दिन थियो जब राजाको पहिलो सम्बोधन आयो हैन तपाईहरु माझबाट एकजना प्रधानमन्त्रीको उम्मेदवार लिएर आउनुस् म उलाई प्रधानमन्त्री बनाइदिन्छु भन्दाखेरि धेरै देशै कन्फ्युज भएको थियो तर नेताहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो राजाको यो सम्बोधन चाहिँ धोका हो यसमा हामी फस्दैनौं भनेर त्यो आन्दोलन चलिरह्यो अब बुझाइ पनि कम थियो मेरो बुवा त फिल्डमै हुनुहुन्थ्यो मैले नि के सोचे भने हिजो भर्खर राजाको सम्बोधन भएको छ आज त के गोली ठोक्ला र भन्ने भएको थियो त्यहाँबाट म सानो एउटा जुलुस आयो मैदेवीबाट मेरो घर डिली बजार थियो त्यो बेला त्यो डिली बजारबाट हिँड्दै गर्दाखेरि कालिका स्थान हुँदै अनामनगरसम्म आइपुग्यौं अनामनगरमा आइपुगेपछि त्यो जुलुस निकै ठुलो भइसकेको थियो त्यहाँबाट बिजुली बजार गइसकेपछि 12 बजेको थियो 12 बजे घरबाट फोन आयो मेरो दाइको मोबाइल थियो त्यो बेला मोबाइल पनि कम थियो म 8 मा पढ्थे त्यो बेला कर्फ्यु लाग्यो भन्नुभयो अब हामीसँग त्यो भिडसँग जानुको बाइक अरु केही विकल्प रहेन त्यो बेला फेरि ज्ञानेन्द्र शाह तत्कालीन राजा ज्ञानेन्द्र शाहले चाहिँ बाटोमा ठुलो उ राख्नुहुन्थ्यो बाणीहरु प्रजातन्त्रको नाममा मनपरी गरे भने चाहिँ देश सखाप हुन्छ के लेख्नुहुन्थ्यो अब हामीलाई के थियो नि त्यो बाणी फुटाउने त्यो जुन ठुलठुलो पोस्टर थियो त्यो लडाउने त्यसलाई ढाल्ने अब त्यो सक्सेस थियो एउटा सानसानो हैन त्यो एलोए कोही पढ्नु भएको छ भने स्मल पिक्स भन्थ्यो हामी जति त्यसलाई इन्जोय गर्दै हामी हिँड्यौं त्रिपुरेश्वरमा पुग्दाखेरि भक्तपुरबाट यत्रो विशाल र्याली आयो त्यो विशाल र्यालीसँग सबै मिस्यो अब त्यो काउन्ट त थाहा छैन किनभने हरेक पोलिटिकल पार्टीले जति मान्छे आए पनि लाखौं मान्छे थिए भनिदिन्थ्यो अब काउन्ट त मलाई थाहा छैन तर म तिनकुनेको बिचबाट त्यो रेडियस त्यो सेन्टरबाट चाहिँ मैले हेर्दाखेरि मैले मान्छे बाहेक केही पनि देखिन भक्तपुरबाट आएको र्याली त डरलाग्दो र्याली थियो त्यहाँबाट हामी गयौं म सानै थिएँ तर म नारा लगाउँथेँ मलाई बहुत रमाइलो लाग्थ्यो त्यहाँबाट माइतीघर जाँदाखेरि म 4th रोमा थिएँ फर्स्ट रोलाई गोली हान्न थाल्यो पुलिसले र हातमा चप्पल बोकेर त्यो यो प्रस्तुति गृहको बाटो हुँदै भक्तपुर भागेको भक्तपुरमा मेरो मामाहरु थियो त्यो बेला त्यो एउटा मेरो एक्जाम्पल त्यो चाहिँ भयो त्यो बेला त सानै थिए त्यो अनोइङली पनि थियो बट आई एम भेरी ह्यापी विथ दैट एक्सपिरियन्स तर मेरो रियल एक्सपिरियन्स चाहिँ कहाँबाट आयो भन्दाखेरि तपाईहरुलाई थाहा छ एउटा एसिया पेसिफिक समिट भन्ने काठमाडौँमा घोषणा भएको थियो सरकारको तर्फबाट हैन त्यो एसिया पेसिफिक समिट चाहिँ न त्यो सरकारको आधिकारिक कार्यक्रम थियो त्यो चाहिँ एउटा एनजीओ जुन आफैमा विवादास्पद एनजीओ आईएनजीओ थियो त्यो आईएनजीओले चाहिँ नेपालमा गर्न लागेको कार्यक्रम थियो जुन चाहिँ हाम्रो संविधानको मर्म विपरीत धर्म परिवर्तनको लागि काम गर्ने भनेर प्रशस्त आधारहरू थिए त्यसमा हैन सो सरकारले त्यसलाई अचम्म तरिकाले चाहिँ वेलकम गर्यो त्यो एनजीओको कार्यक्रमलाई हैन त्यो आईएनजीओको कार्यक्रमलाई चाहिँ अचम्म तरिकाले वेलकम गर्यो स्टेट फोर्सेसहरु लगाएर सरकारकै पैसा खर्च गरेर उनीहरुलाई सिक्युरिटी दिएर चाहिँ सोल्टीसम्म पुर्याइरहेको थियो एज इफ देयर वाज साफ गेम्स बिङ हेल्ड इन काठमाडौँ हैन न अर्गनाइजर नेपाल सरकार हो न के हो सो मलाई लागेको थियो म अलिकति कन्फ्युज नै थिएँ सरकारले के निर्णय गर्यो अर्को भन्दाखेरि चाहिँ जोड बिजोड प्रणाली भोलिदेखि लागू गर्ने भन्यो जोड बिजोड प्रणाली इन अ सिटी लाइक काठमाडौँ जसको ट्रान्सपोर्ट सिस्टम हेर्नुस् त कस्तो छ तपाईहरु कोही पब्लिक भेहिकल चढ्नुहुन्छ भने 7-8 बजेपछि हाम्रो बिजोग हुने गर्छ हैन सो जोड बिजोड प्रणाली बिदा नदिने रे जोड बिजोड प्रणाली लगाउने रे त्यो पनि अनाधिकृत एउटा कार्यक्रमको लागि जसको कार्यक्रम चाहिँ हाम्रो संविधानको मर्मको विपरीत छ यस्तो पनि हुन्छ भन्ने मलाई रिस थियो त्यसपछि म सुन्दारा बाइकमा हिँडिरहेको थिएँ सुन्दारामा त आधी सुन्दारा बिचरा काठमाडौँको जनता चाहिँ गाडी कुरेर बसिरहेको अवस्था थियो आधी पब्लिक भेहिकल कम हुने बित्तिकै काठमाडौँको हालत के हुन्थ्यो सो मलाई रिस उठ्यो किनभने द्याट वाज अगेन्स्ट रुल अफ ल द्याट वाज अगेन्स्ट गुड गभर्नेन्स द्याट वाज अगेन्स्ट आवर कन्स्टिट्युसनल राइट र सरकारले गरेको कुरामा त हामीले सेक्रिफाइस गरेकै छ नि साथमा गरेनौँ हामीले त्यो सबै गर्यौँ तर त्यो गरेपछि मलाई रिस उठ्यो त्यसपछि के भयो भन्दाखेरि भोलिपल्ट बिजोडको दिन थियो बिजोड गाडी मात्र चल्न पाउने दिन थियो सो मैले अघिल्लो दिन एउटा प्रेस विज्ञप्ति मैले जारी गरेँ युथ कङ्ग्रेसले जारी गर्यो मैले हैन युथ कङ्ग्रेसले जारी गर्यो जसमा चाहिँ के थियो भने भोलि बिजोड मात्र चल्ने दिन चाहिँ हामी जोड बाइक र्याली गरिदिन्छौँ जोड बाइक र्याली गरिदिन्छौँ भनेर हामीले घोषणा गर्यौँ त्यसपछि हामीलाई फोन आयो अघिल्लो दिन मिडिया बनेरै फोन आउँदो रहेछ इन्टेलिजेन्सको हैन सो फोन आयो र मैले हामीले जहाँ र्याली गर्ने भनेको थियौँ त्यहाँ त अलरेडी बिहानै ठुलो अमाउन्टमा प्रहरी परिचालन भइसकेको रहेछ सो हामीले ठाउँ चेन्ज गरेर 50-60 वटा बाइकको चाहिँ रातोबुलबाट र्याली सुरु गर्यौँ त्यो र्याली सुरु गर्ने बित्तिकै हामीलाई पक्रिहाल्यो पुलिसले पक्रेर हामीलाई राख्यो तर त्यसपछि के भयो भन्दाखेरि सबै काठमाडौँको त्यो अरू संगठनहरूले पनि आएर चाहिँ त्यो हाम्रै तरिका फलो गर्नुभयो र जोड बाइक चलाउन थाल्नुभयो पुलिसले त्यो प्रेसर ह्यान्डलै गर्न सकेन सो 4 घण्टा भित्रमा चाहिँ हामीले सरकारको त्यो निर्णय फिर्ता लिनलाई बाध्य गरायो है सो यो चाहिँ मेरो सडकको बेस्ट एक्सपिरियन्स चाहिँ यो थियो
ओके, थ्याङ्क यू सो मच अचिन। अब हामी 1.5 आवर भन्दा धेरै गइसक्यो। चाहिँ चिया गफ भएर अझ सबैजना कुनै दिन भेटेर गफ गर्न चाहिँ मजा आउँछ जस्तो लाग्छ मलाई। तर अन्तिममा होइन, योर एन्डिङ रिमार्क्स टु पिपल हु आर ग्रेजुएटिङ टुडे, एन्डिङ रिमार्क्स फ्रम अल अफ यु, स्टार्टिङ फ्रम भावना भर्खरै लिभ गर्यो जस्तो लाग्यो। सस्मित, वाट इज योर एन्डिङ रिमार्क्स या भनौँ टु एभ्रीबडी ग्रेजुएटिङ टुडे एन्ड वान्टिङ टु गेट इन्टु पोलिटिक्स? सुरुमा यो टिमलाई नै थ्याङ्क यू सो मच होइन, यत्रो इनिसिएसन लिएकोमा, यत्रो वन्डरफुल केपेबल लिडरसिपहरू निकालिराख्नु भएको छ। म फलो गरिरहेको हुन्छु तपाईँहरूको, म हेरिरहेको हुन्छु होइन। यस्तो इन्ट्रेस्टिङ, यस्तो रमाइलो लाग्छ यस्तो केपेबल मान्छेहरू आइराख्नु भएको छ भनेर। सो त्यसको लागि फर्स्ट अफ अल थ्याङ्क यू। अनि जति पनि एज अ ग्रेजुएट हुनुभएको छ अथवा फ्युचरमा ग्रेजुएट हुनुहुन्छ, उहाँहरू सबैलाई एउटा के भन्न चाहन्छु भने अब आउने हामी नै हो, हामी नै अगाडि आउनुपर्छ। अब अरू आइदिन्छ भनेर बस्ने बेला अब ढिलो भइसक्यो। के हुन्छ भने अब हामी कतिजनाले के सोच्छौँ भने होइन, अब कति मान्छेहरू चुप लागेको होला, कोही न कोही आइदिए हुन्थ्यो नि, कोही आइदिएर गर्दै हुन्थ्यो नि भनेर हामी सोच्छौँ। अब एउटा अब चाहिँ के गर्नुपर्छ भने कोही होइन, त्यो कोही भन्ने मान्छे चाहिँ म नै हो। म नै आउनुपर्छ, म नै परिवर्तनको लागि लड्नुपर्छ। अब म चाहिँ एउटा यस्तो युथ हो जसले चाहिँ यो देशलाई परिवर्तन गर्न चाहिँ म सक्षम छु भनेर हामी अगाडि आउनुपर्छ। डजन्ट म्याटर जुनसुकै पोलिटिकल पार्टी, तपाईँको आस्था के छ, तपाईँको विचार के छ, फिलोसफी के छ, त्योसँग अलाइन हुने पोलिटिकल पार्टीमै जानुहोस् होइन। तर पोलिटिकल पार्टीमा नै जानुपर्छ भन्ने पनि छैन, एक्टिभिजममा जानुहोस्। अनि यदि तपाईँलाई पोलिटिकल पार्टीमा जान मन छ भने त्यो पनि जानुहोस् होइन। बाहिर नेरेटिभ एकदमै नराम्रो छ होला होइन, अब राजनीतिमा लागेको मान्छेहरू यस्तो खत्तम हुन्छन् भने त्यो कुरालाई नै हामीले चिर्नुपर्छ। सो अहिलेलाई डजन्ट म्याटर हाम्रो पोलिटिकल फिलोसफी के छ, सबैजना आफ्नो ठाउँबाट लिडरसिप लिउँ, एक्टिभिजममा लागौँ अनि लेट्स जस्ट मुभ फरवर्ड। अरू मान्छेले के भन्छ त्यसमा कसैलाई वास्ता नगरिकन हामी सचिनजी, म, सरिताजी, भावना, हामी जति पनि छौँ, हाम्रो डिफ्रेन्ट ब्याकग्राउन्ड भए पनि यस्तो कुरामा आइएम स्योर सबैजना ममा अग्री गर्नुहुन्छ होला। सो विल ह्याभ टु मुभ फरवर्ड, विल ह्याभ टु बी टुगेदर। अघि प्रकृतिले भने जस्तो मे वी क्यान हेभ अ ककस होइन, एउटा युथ ककस। पार्लियामेन्टमै नभए पनि बाहिर नै होइन, अब कङ्ग्रेसको, कम्युनिस्टको, अब साझाको, विवेकशीलको जति पनि हुनुहुन्छ सबैजनाको युथहरू चाहिँ वी क्यान मेक अ ककस एन्ड अनि हामी अब के गर्ने भन्ने कुरामा हामी डिस्कस गर्न सक्छौँ। अनि आज पनि ग्रेजुएट भएको सबैजना मान्छेहरू चाहिँ यसरी अगाडि नै बढिदिनुहोस्, हामीलाई साथ दिनुहोस्। अब तपाईँलाई केही अरू पनि केही हेल्प चाहिन्छ अथवा तपाईँ केही जिज्ञासा छ भने जहिले पनि कन्ट्याक्ट गर्न मिलि नै हाल्छ। हामी त हाम्रो तर्फबाट हामी के हेल्प गर्न सक्छौँ हामी त्यो गरि नै हाल्छौँ। अनि फ्युचरमा पनि म चाहिँ यो प्रोग्रामसँग जसरी हेल्प गर्न सक्छु, प्रकृति जस्ट लेट मी नो, म जहिले पनि आइएम रेडी। अनि आज सबैलाई बधाई छ, लेट्स मुभ फरवर्ड। Thank you so much, Sasmit. Definitely, I'll reach out to you whenever I need help. To gari pani rachu, ahilesamma Sasmit has helped me connect with a lot of people just speaker bhayera aunu bhako cha. So thank you so much, Sasmit. Aba chahi I'd like to move on to Sarita di. Any final remarks that you want to tell to everybody? Sarita di, audio off bhayera cha. सरी प्रकृतिजी, म एकैछिन बाहिर थिएँ, एउटा इम्पोर्टेन्ट कल आएर। सरी, मैले क्वेसन मिस गरेँ, एकचोटि फेरि रिपिट गरिदिनुहोस् न। आज अब कति धेरैजना पार्टिसन पोलिटिक्समा जान खोज्नु भइराखेको छ, एक्टिभिजममा लाग्न खोजिराख्नु भएको छ। 50 जना भनेको त धेरै हो जस्तो लाग्छ मलाई। तपाईँको चाहिँ व्हाट इज योर एन्डिङ रिमार्क्स, के भन्न चाहनुहुन्छ अन्तिम एनिथिङ दैट यु वान्ट? हजुर, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। मैले त धेरै कुराहरू सिकेँ होइन। अब साथीहरूसँगको यो इन्ट्रेक्सन, अरू मभन्दा अरू बाहेक वक्ताहरूको कुराहरू सुन्दा पनि एकदमै महत्त्वपूर्ण कुराहरू लाग्यो। र यसमा चाहिँ मैले फिल गरेको कुरा, एउटा कुरा भन्छु, अब साथीहरूले भन्नुभएको कुरालाई अब काट्ने, त्यसपछि त्यहाँ चाहिँ मेरो विमति जनाउने यो इभेन्ट हो जस्तो मलाई लाग्दैन, त्यतातिर म गइनँ होइन। एउटा मुख्य कुरा चाहिँ के भन्दा अहिलेको समस्या भनेको एकदम सोसल्ली एक्टिभ हुनुभएको साथीहरू र अहिले जुन चाहिँ अल्टरनेटिभ पोलिटिक्स छ त्यसमा इन्भल्भ हुनुभएको साथीहरू हुनुहुन्छ। उहाँहरूसँगको चाहिँ मेरो एउटा के छ भन्दा जुन मेन स्ट्रिम पोलिटिक्समा एक्टिभली लाग्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूप्रतिको सोसल एक्टिभिजममा हुनुभएको साथीहरू र सोसल एक्टिभिजम प्रतिको राजनीतिकबाट गाइडेड भएको साथीहरूको बुझाइ भनेको चाहिँ एकदमै त्यो फरक छ।
अनि त्यो फरक भनेको यो अर्थमा छ कि उहाँहरूले एक अर्काको अस्तित्वलाई त्यति धेरै सम्मानजनक ढङ्गले नलिने। त्यसैले मलाई म के ठान्छु, यो एकदम जेनरलाइज गरेर भनेको कुरा हो, त्यसमा व्यक्ति पिछेको फरक फरक अनुभवहरू हुन सक्छन्, फरक फरक बुझाइ दृष्टिकोणहरू हुन सक्छन्, फरक फरक ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ होइन। मेरो बुझाइमा के छ भन्दा, मैले सोसल्ली पनि म एक्टिभ भएको हिसाबले, म एउटा राजनीतिक दलसँग आबद्ध भएको विद्यार्थी सङ्गठनमा काम गर्ने कार्यकर्ता हुनुको बावजुद पनि मैले चाहिँ एकदमै आउट अफ द बक्स भएर पनि म विभिन्न सामाजिक अभियानहरूमा संलग्न भइरहेको व्यक्ति भएको हिसाबले म के ठान्छु भने, जहिलेसम्म राजनीति गर्ने साथीहरूप्रति यो सामाजिक अभियानमा लाग्ने साथीहरूको बुझाइ चाहिँ नकारात्मक भइरहेको छ, अथवा उहाँहरू चाहिँ एउटा आइडियोलोजीलाई मात्रै फलो गरेर हिँडिराख्नु भएको छ, अरू विषयवस्तुहरू उहाँहरूको पार्टीको हितभन्दा बाहेक उहाँहरूले सोच्न सक्नुहुन्न भन्ने त्यो एउटा एक्सट्रिम बुझाइ छ। त्यसलाई पनि हामीले अन्त्य गर्नुपर्छ र राजनीति गर्ने साथीहरू जति पनि हुनुहुन्छ, पक्कै पनि भोलि राजनीतिमा आउन इच्छा लागेको साथीहरू हुनुहुन्छ र कतिजना पोलिटिक्समा अहिले पनि एक्टिभ हुनुभएको साथीहरूले यो प्रोग्राम पक्कै हेरिराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ म के भन्न चाहन्छु भने, समाजको एउटा जुन खालको आइडियोलोजीले तपाईँ गाइडेड हुनुहुन्छ त्योभन्दा बाहेक समाजका अन्य बृहत्तर विषयहरू छन्, सामाजिक विषयवस्तुहरू छन्। तपाईँको पार्टीप्रति विमति राख्ने, तपाईँको पार्टीले गरेका कामहरूप्रति विमति राख्ने ठुलो जमात हुनसक्छ। उहाँहरूसँग पनि कम्युनिकेसन गरिराख्नुहोस् र आफ्नो पार्टीभित्र एउटा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नुहोस्, जसले गर्दा पार्टीलाई सुदृढ बनाउँछ र तपाईँ आफू पनि वैचारिक हिसाबले सशक्त बन्न सक्नुहुन्छ। यो कुरा चाहिँ म अनुरोध गरेँ। र अर्को कुरा, यो इभेन्टमा चाहिँ एकदमै राम्रो लागेको, एकदम 50 जना साथीहरू म राजनीति गर्छु भनेर आउने भनेको चाहिँ यो चाहिँ एकदम ठुलो क्यापिटल हुन जान्छ हामीलाई होइन। पोलिटिकली अवेर ग्रुपको रूपमा उहाँहरू आउनुहुन्छ, न कि कसैले भनेर विभिन्न आग्रह पूर्वाग्रह अथवा विभिन्न माध्यमले इन्फ्लुएन्स भएर आउने भन्दा पनि उहाँहरू चाहिँ आफैले म यो ठाउँमा लाग्छु भनेर चुज गरेर आउनलाई चाहिँ तत्पर हुनुभएको साथीहरू हुनुहुन्छ। यो भनेको एकदमै महत्त्वपूर्ण कुरा छ। र म के भन्छु अन्तिममा, यो धेरै बोले जस्तो पनि मलाई लाग्यो, अन्तिममा चाहिँ यो आलोचनात्मक चेत र द्वन्द्वात्मक सोचाइ जहिले पनि हामीसँग त्यो हुनुपर्छ। हरेक विषयवस्तुहरूलाई चाहिँ हामीले क्रिटिकल्ली हेर्न सक्यौँ भने अब कहिलेकाहीँ चाहिँ आफूलाई नराम्रो लागेको, एकपटक नराम्रो लागेको कुरा चाहिँ सधैँ नराम्रो भनेर नजाउँ हामीहरू होइन। त्यसमा पनि एकदमै क्रिटिकल्ली हेरौँ, कहिलेकाहीँ आफैले गरेको कुराहरूप्रति, आफैले विश्वास गरेको कुराहरूलाई पनि अलिकति द्वन्द्वात्मक भएर सोचौँ। त्यो हुँदाखेरिमा चाहिँ आफूलाई एउटा वैचारिक हिसाबले सशक्त हुनलाई त्यो एउटा प्रेरणा दिन्छ र त्यो एउटा खालको आफैभित्र त्यो वातावरण बन्न सक्छ। म त्यो अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ अर्को कुरा के पनि छ भने, युथ इन पोलिटिक्स भनेर हामीले लिँदाखेरिमा चाहिँ अहिले स्थानीय तह छ, प्रदेश तह छ, सङ्घीय सरकारसम्म जाने बाटो खुल्ने गरेर चाहिँ अहिले एकदमै धेरै युवाहरू आउनुभएको छ। अनि गाउँमा एकजना अलि टाठो अथवा अलिकति बुझेको युवा भयो भने चाहिँ त्यो गाउँमा नै बाटो पहिला पुगेको हाम्रो अनुभव छ नि त। र स्थानीय तहमा पनि एकजना वडा अध्यक्ष अलिकति युथ हुँदाखेरिमा चाहिँ त्यहाँको तरकारीहरू चाहिँ सडक कुहिएर नगएको हामीले अनुभव देखेका छौँ। उहाँले मोटरसाइकलमा राखेर तरकारी बजारसम्म पुर्याउनु भएको अनुभव पनि हामीसँग छ भने, अहिले विभिन्न सहरी क्षेत्रमा एक्टिभ भएको साथीहरू हुनुहुन्छ, त्यो एक ढङ्गले लाग्नु भएको छ भने, ग्रामीण भेगमा पनि धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ युवाको जोस जागरलाई लिएर आफूले लिएको जिम्मेवारीलाई चाहिँ एकदमै कुशलतापूर्वक तरिकाले निभाउनु भएको छ। त्यो चाहिँ हामी एकअर्काको लागि प्रेरणा हुनसक्छ। त्यो प्रेरणालाई चाहिँ सधैँ सहयोग गरौँ, त्यो प्रेरणाको लागि चाहिँ सधैँ हामी त्यसलाई चाहिँ सेयर पनि गरौँ र एकअर्कालाई सहयोग पनि गरौँ। त्यो हुँदाखेरिमा चाहिँ जुन राजनीतिलाई हामीले सुसंस्कृत राजनीति बनाउने भनेर लागिरहेका छौँ, त्यो चाहिँ सम्भव छ जस्तो लाग्छ। र आजको यो एकदम मिटिङ चाहिँ मेरो लागि त, म फेरि पनि रिपिट गरेर भन्छु है, मलाई एकदमै राम्रो अनुभव भयो प्रकृतिजी। थ्याङ्क यू सो मच। थ्याङ्क यू दिदी। डेफिनेटली मैले अघि भने जस्तै ककस बनाउनु पर्छ भन्ने जस्तो कुरा निस्किराख्दाखेरि चाहिँ वी आर ह्याप्पी टु बी द मोडरेटर्स है। तपाईँहरूले ककस बनाउन चाहनुहुन्छ भने ह्याप्पी टु बी द मोडरेटर्स टु क्रिएट द ककस होइन, बिकज दिस इज अ नन पार्टिसन प्लेस, सो वी क्यान डेफिनेटली बी द्याट के भन्ने एउटा ठाउँ जसले चाहिँ सबैजनाले ल्याउन सकोस्। आज ल्याए जस्तै त हो नि, डिस्कोर्स न हो होइन। अन्तिममा सचिनलाई पनि रिक्वेस्ट गर्न चाहे, वाट इज योर विजडम द्याट यु वान्ट टु पास अन टु द next generation that is coming up, or your generation that is coming up? Anything that you want to add up? First off, thank you for making me sound old, Prakriti. त्यति बुढो होइन म है, I still am a part of this generation, I believe so. त्यसपछि अब विजडमको कुरा गर्दाखेरि मैले पनि फेरि पनि भने, I don't have enough knowledge or experience to share wisdom. I think I'll only share my experience. There is one एउटा चाहिँ म आग्रह के गर्छु भन्दाखेरि, हामी हाम्रो पब्लिक डिस्कोर्सबाट हाम्रो राजनीतिको
क्वालिटी गुणस्तरलाई जहिले पनि चेक गर्न सक्छौँ कि हामीले ठुल्ठुलो परिवर्तन लिएर आयौँ तर परिवर्तनको साथसाथै हाम्रो डिस्कोर्सको क्वालिटी चाहिँ कहिले नि बढेन क्या सम्भवतः धेरै पढेको युवाहरू बाहिर पनि जान थाले हुन त म यो मान्न तयार छैन कि अहिले मात्र युवाहरू बाहिर गएका हुन् नेपालमा पहिलेदेखि नै युवाहरू बाहिर जान्थे त्यही भएर नर्थ इस्टमा 25 लाख युवाहरू छन् भारतको धेरै ठाउँमा युवाहरू छन् म्यानमारसम्म युवाहरू नेपालीहरू पुगेका छन् हैन त्यो पहिलेदेखि नै हुन्थ्यो त्यसमा म गइन तर हाम्रो पब्लिक डिस्कोर्सको क्वालिटी चेन्ज भएन क्या त्यसमा मलाई सबभन्दा ठुलो दुःख के छ आज पनि हाम्रो बरु पहिलेभन्दा त म खस्केको देख्छु पहिलेको हाम्रो ओपिनियन मेकर्सहरू को हुनुहुन्थ्यो हेरौँ न द ग्रेट बिपी गोराला मदन भण्डारी हैन इभन बाबुराम भट्टराई ही वाज अ भेरी लर्नेड म्यान अहिलेको ओपिनियन मेकर्सहरू हामी हेरौँ त म नाम लिन मैले तर हामी एकचोटि युट्युबमा गएर हामीलाई ओपिनियन बाँड्ने मान्छेहरूको तर्कहरू सुनौँ उहाँहरूले फरक मत राख्नेलाई के भनेर बोलाउनुहुन्छ दलालीकरण प्लान डलरवादी एक्सवाइजी हैन यो भने पोलिटिक्समा आउने नआउने पार्टिसन पोलिटिक्समा आउने नआउने हाम्रो चोइस हो त्यसमा म सबैलाई वी अल आर गिभन द्याट चोइस बिकज अफ डेमोक्रेसी जुन हामीले लिएर आयौँ तर यो भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण दायित्व के हो भने आजको हामी शिक्षित समाज यो खालको डिस्कोर्समा कसरी अड्क्यौँ सायद हाम्रो एब्सेन्सले हो कि सायद हाम्रो चाहिँ इग्नोरेन्सले हो कि सायद हाम्रो रिसर्चको कमीले गर्दा हो कि सो पहिलो मेरो आग्रह के छ भने हाम्रो यो डिस्कोर्सलाई सुधारौँ हाम्रो यो डिस्कोर्स सुध्रेन कतै पनि हाम्रो चाहिँ यहाँ डिस्कोर्समा चाहिँ म यो इन्टरनेटको एक्सेस भएको युवाहरू जस्तो म पाउँदिनँ मलाई दुःख त्यहाँनिर लाग्छ र कलेक्टिभली हामी कहाँनिर गएर अब चाहिँ बेटर हुन सक्छौँ भने 50 जना आज फलानु पार्टी छान्नुहुन्छ गुड तर 50 जनामा 50 जनै पोलिटिक्समा आउनुहुन्न भने पनि कम्तीमा कुनै न्युज सेयर गर्दा या कुनै भ्युज लेख्दा प्रपर सोर्सको स्टडी गरिदिउँ त्यति हामीले गर्न सकेको खण्डमा 50x50 हामी जसरी 250 जनामा राइट इन्फर्मेसन पुर्याउन सक्छौँ एउटा क्वालिटी इन्फर्मेसन पुर्याउन सक्छौँ र रेस्पेक्टफुल इन्फर्मेसन पुर्याउन रेस्पेक्टफुल कल्चर चाहिँ हामी स्प्रेड गर्न सक्छौँ त्यो चाहिँ हाम्रो फर्स्ट जेनेरेसन हाम्रो यो पुस्ताको चाहिँ पहिलो दायित्व त्यो हो जस्तो लाग्छ मलाई त्यति हामीले गर्न सक्यौँ भने त्यसपछि पोलिटिकल पार्टीमा आउने आफ्नो आइडियोलोजी बुझ्ने त्यसपछि जाने कुराहरू हुँदै गर्छ म यति रिक्वेस्ट गर्दै म फेरि पनि पोलिटिकल लिटरेसी फर यङ वुमेनलाई बधाई दिँदै तपाईहरु सबैलाई सेकेन्ड कोहर्टलाई चाहिँ ग्रेजुएसनको बधाई दिँदै म चाहिँ बिदा हुन चाहे धन्यवाद Thank you so much all four of you. हाम्रो फेसबुक लाइभमा पनि धेरैजनाले हेरिराख्नु भएको थियो. I think we reached out to 6,000 people. So thank you so much all four of you. जहिले पनि यो होल यात्रामा हामीले यो political literacy लाई build गर्दै गर्दाखेरि you guys have been somebody जसलाई चाहिँ आज स्पिकर भएन स्पिकर मिलाइदिन पर्यो नम्बर पठाइदिनुस् न भनेर भन्दाखेरि you guys have always been supportive and thank you so much for giving your time हैन I know कति धेरै जनाको आज प्रोटेस्ट थियो होला के थियो होला भावनाजी त प्रोटेस्टबाटै जोडिराख्नु भएको थियो so I know यति खालको सिचुएसनमा पनि you guys came up and यो एक्सपिरियन्स पास अन हुँदै गर्दाखेरि चाहिँ आई थिंक अल अफ अस विल बी बेटर प्रिपेयर्ड कि यस्तो पनि हुँदो रहेछ भनेर हैन किनभने थ्योरिटिकल र अब हैन आइडियोलोजी म पढेर मात्रै त भएन 12 दिन आइडियोलोजी त पढ्यौं तर अब सडकमा जाँदा के हुन्छ आफ्नो ओपिनियन भोइस आउट गर्दाखेरि के हुन्छ अलिकति इस्युको बारेमा अलिकति तलमाथि मात्रै पक्ष भएर बोल्दियो भने या विपक्ष भएर बोल्दियो भने के कस्ता एलिगेशन्सहरु लाग्छन् त्यसको लागि पनि बेटर प्रिपरेसन हुन्छ भनेर आजको यो सेसन राख्यौं हामीले थ्यांक यू सो मच एभ्रीबडी फर कमिङ in and अब चाहिँ हाम्रो पार्टिसिपेन्टहरुले चाहिँ सानो भिडियो क्लिप्सहरु बनाउनु भएको